जस्तै नर्मली सबसे सुरुमा आज हामीले कभर गर्ने टपिक भनेको चाहिँ के कुराहरू कभर गर्छौँ भने वी ट्राई टु कभर द नेटवर्क ओके नेटवर्किङ र कसरी यसको कनेक्सन भएको हुन्छ यसमा कस्तो कस्तो टेक्नोलोजीहरू लाग्छ आज त्यसको एकचोटि समराइज फर्ममा हामी भन्छौँ बुझ्नुभयो नि बेसिक कुराहरू पनि गर्छौँ प्लस त्यसमा हामीले कस्तो कस्तो टेक्नोलोजीहरू युज भएर एउटा नेटवर्किङ बनेको हुन्छ या नेटवर्किङमा कसरी हामीले कम्युनिकेसन गरेर आउँछ त्यो कुराहरू आज हामी गर्छौँ ल ओके सबैसम्म चाहिँ वी ट्राई टु कभर अप द टाइप्सहरू पनि कस्तो कस्तो हुन्छ अहिले हाम्रो नेटवर्किङमा के हुन्छ कसरी कनेक्सन गरेको हुन्छ ओके त्यो कुराहरू हामीले बेसिक डिस्कसनहरू गर्छौँ ल आज रिगार्डिङ द टु द अल स्टुडेन्ट वु आर आइटी एन्ड नन आइटी ल बोथ दुइटैको लागि बुझ्नुभयो नि सो आइटी पढिरहनु भएकोहरूको लागि कतिजनाको लागि रिभिजन हुनसक्छ भने नन आइटीको लागि नयाँ टपिक हुनसक्छ ल ट्राई टु कोअपरेट विथ मी केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ सो फर्स्ट भनेको लेट अस गो ओभर हियर मानिलिउँ नेटवर्क भन्ने बित्तिकै हाम्रो सबसे सुरुमा माइन्डमा सबसे सुरुमा के आउँछ भन्दाखेरि वी स्टार्ट विथ द कम्प्युटर हो एउटा कुनै पनि कम्प्युटर या तपाईँको नेटवर्क भन्ने बित्तिकै हामीले इन्टरनेट भन्ने बुझ्छौँ तर इन्टरनेटमा जानुभन्दा अगाडि सुरुमा हामीले बुझ्ने भनेको हामीले कुनै पनि एउटा कम्प्युटर भन्ने बुझ्छौँ ल बुझ्नुभयो नि कम्प्युटर या ल्यापटप या कुनै पनि एउटा डिभाइस भन्ने बुझ्छौँ कि बुझ्नुभयो नि त्यसमा तपाईँको मानिलिउँ हामीले जसरी भए पनि कम्युनिकेसन गर्नु पऱ्यो किनभने कम्युनिकेसन गर्नु नै हाम्रो के हो मेन टार्गेट हुन्छ ल टु मेक द कम्युनिकेसन बिट्विन द डिभाइसेस भनेको एउटा डिभाइसदेखि अर्को डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो ओके एनालग कम्युनिकेसन त हामीले गरेकै हो जस्तै फोन कलहरू भयो होइन जुन एनालग टेलिकमबाट कम्युनिकेसन गर्छौँ त्यो त गरेकै नै छौँ ल भने जुन यतापट्टि तपाईँको डिजिटल कम्युनिकेसन छ अथवा तपाईँको इन्टरनेट कनेक्सनको थ्रुमा छ एउटा नेटवर्कको थ्रुमा छ हो अनि त्यो चाहिँ कसरी हुन्छ भन्ने कुरा गर्छौँ ल आज हामी मानिलिउँ बेसिक कुरा भेरी फर्स्ट थिङ तपाईँसँग के छ यहाँनिर दुइटा डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटर्सहरू छ ल यहाँनिर बुझ्नुभयो नि एउटा वान अफ द डिभाइस छ यहाँ के छ तपाईँको यहाँनिर अर्को एउटा डिभाइस छ ल ओके यु हेभ द टु डिभाइस इन योर अर्गनाइजेसन अर इन योर होम यो दुइटा डिभाइस बिच तपाईँले कम्युनिकेसन गर्नु पऱ्यो कम्युनिकेसन पनि के गर्नु पऱ्यो भने यहाँ मानिलिउँ एउटा कुनै पनि एउटा सर्टेन एउटा फाइल छ या तपाईँको कुनै एउटा भिडियो छ कुनै एउटा इमेज छ कुनै एउटा म्यासेज सेन्ड गर्नु पऱ्यो या वाट एभर ल जे भए पनि एउटा रिसोर्स छ मानव एउटा फाइल छ त्यो फाइल यो कम्प्युटरलाई चाहिएको छ उसलाई दिनु पऱ्यो हो हामीले नर्मल गरिरहने कुरा के गर्छौँ त वी जस्ट पिकअप वान अफ द पेन ड्राइभ एउटा पेन ड्राइभ ल्यायो होइन त्यो पेन ड्राइभमा यसलाई कपी गर्यो या कुनै पनि एउटा रिमुभेबल ड्राइभहरू ल्यायो होइन पेन ड्राइभ होस् या तपाईँको के भन्छ एक्सटर्नल हार्ड डिस्क किन नहोस् या फ्ल्यास ड्राइभ किन नहोस् या सिडी रोममा कपी किन नगरौँ होइन ब्ल्याङ्क डिभिडी ल्याएर कपी किन नगरौँ भनेपछि जसरी भए पनि हामी एउटा यो दुइटा बिचको कनेक्सन नबनाइकन बुझ्नु भने कुनै पनि त्यस्तो कनेक्सन नबनाइकन इन्डिभिजुअली यो डिभाइसको पार्टिकुलर फाइललाई पहिला कपी गर्छौँ र त्यो कपी गरेपछि फेरि के गर्छौँ फेरि यो डिभाइसमा इन्डिभिजुअली आउँछौँ र इन्डिभिजुअली आएर त्यसमा के गरिदिन्छौँ यहाँनिर ल्याएर पेस्ट गर्छौँ ल यहाँनिर ल्याएर पेस्ट गर्छौँ भनेको यहाँनिर ल्याएर स्टोर गर्छौँ कि अनि अब हामीले के गर्छौँ युटिलाइजेसन गर्छौँ ल वान टाइमको लागि त यो ओके छ ल भयो ल वान टाइमको लागि भयो यो दुइटै बिच कम्युनिकेसन गर्नको लागि मानिलिउँ तपाईँको अर्को पनि डिभाइस रहेछ ल यहाँनिर बुझ्नु अर्को पनि डिभाइस छ त्यसलाई पनि के गर्नुपर्ने छ त्यही रिसोर्सहरूलाई चाहिएको छ यसमा पनि तपाईँले ल्याएर कपी पेस्ट गर्नुभयो ओके अर्को डिभाइस पनि त्यही नै कनेक्टेड छ त्यसमा पनि गर्नुभयो ल तर के भएछ भन्दाखेरि यहाँ जुन एउटा रिसोर्स हुन्छ यो मेन कम्प्युटर रहेछ ठिक छ यो मेन कम्प्युटरमा कुनै पनि एउटा पर्सन्सले मानौ एउटा म्यानेजमेन्ट टिमले हरेक दिन नयाँ नयाँ कुरा अपडेट गर्छ त्यो नयाँ नयाँ कुरा तपाईँले के गर्नुपर्ने हुन्छ एभ्री डे कपी गर्नुपर्ने हुन्छ ल अरूमा तपाईँसँग दुइटा तिनवटा कम्प्युटर छ एभ्री डे कपी गर्दा पनि प्रब्लम भएन एराउन्ड 5-10 मिनट लाग्ला ठिक छ वाट अबाउट द 50-60 डिभाइसेस जुन तपाईँको कम्प्युटरमा हुन्छ यहाँनिर एउटा नेटवर्कमा हुन्छ एउटै मात्रै मैले सिङ्गल नेटवर्कको कुरा गर्दैछु र यहाँनिर सिङ्गल नेटवर्कको कुरा गर्दैछु ठिक छ बुझ्नुभयो भने चाहिँ यहाँनिर के गर्नु पऱ्यो इच एन्ड एभ्री डे हामीले कपी गर्नु पऱ्यो अर्कोमा लगेर पेस्ट गर्नु पऱ्यो फेरि कपी गर्नु पऱ्यो फेरि पेस्ट गर्नु पऱ्यो होइन गर्नु पऱ्यो नि त ठिक छ अब इन्डिभिजुअली दिने भने फेरि के गर्नु पऱ्यो इन्डिभिजुअली डिभाइसेसहरू पनि किन्नु पऱ्यो एउटा कुरा त्यो भयो ल अर्को भनेको के हुन्छ भन्दाखेरि एउटा इन्टर्नल नेटवर्कमा त गरिएला त्यो प्रब्लम भएन होला हामीलाई यही इन्टर्नल नेटवर्क हो गर्नु पऱ्यो
यो जुन तपाईँको कम्पनी छ, मानौँ यो कम्पनी ए हो, ओके, कम्पनी ए हो, यो कम्पनी एको तपाईँको ब्रान्च अर्को एउटा प्लेसेसमा रहेछ ल, ओके, मानौँ यहाँनिर छ अर्को एउटा डिफ्रेन्ट प्लेसेसमा छ ल यो कम्पनी एको, ओके, यसको ब्रान्च यहाँनिर छ, यो ब्रान्चमा पनि तपाईँको सम अफ द डिभाइसेसहरू छ, नेटवर्किङ डिभाइसेसहरू छ, यहाँ पनि तपाईँले के गर्नु पर्यो, अब के गर्नुपर्ने हुन्छ, यहाँ पनि कपी गरिदिनु पर्यो नि त होइन ल्याएर, यो वान डे टु डे तपाईँले कन्टिन्युस गर्नु होला, अलि लङ्गर डिस्टेन्समा छ भने त्यो पोसिबल हुन्छ त, हुँदैन होला, बुझ्नु भयो भने यहाँदेखि तपाईँको जुन फाइल इच डे अपडेट हुनुपर्ने थियो त्यो इच डे अपडेट हुन पाउँदैन होला यहाँनिर, किन, बिकज यु ह्याभ द यहाँनिर डाटा जुन स्टोर छ त्यो तपाईँको सेयरिङ गर्नको लागि अ पार्टिकुलर पर्सन्स इन्डिभिजुअली त्यही कामको लागि मात्रै वर्क गर्नु पऱ्यो कि, यहाँदेखि ल्याएर यहाँ कपी गर्ने एभ्रिथिङ गर्नु पऱ्यो हो, भनेपछि इन्डिभिजुअल डिभाइसेसहरूले इन्डिभिजुअल कम्युनिकेसन गर्दाखेरि अब भनौँ यहाँको फाइल यसरी ट्रान्सफर गर्दा त त्यो त पोसिबल भएन, भने पछाडि हामी के गर्न सकिन्छ भन्दाखेरि नाउ वुआर जस्ट अपग्रेडेड टु अ फर्म, अब यहाँ मैले के गरेँ भन्दाखेरि हामी थोरै यो डिभाइस बिच कम्युनिकेसन गराउँछौँ ल, यो दुइटा बिचलाई मैले के गरेँ कनेक्ट गरेँ, ठिक छ, यो कनेक्सन म केले गर्छु भन्दाखेरि एउटा कुनै पनि एउटा नेटवर्किङ केबल ल्याएर म कनेक्ट गर्छु ल, नेटवर्किङ केबल ल्याएर मैले कनेक्ट गरेँ, त्यो कन्डिसनमा के भयो भने यो पार्टिकुलर डिभाइसलाई रिसोर्स चाहिएको उसले के गर्छ रिक्वेस्ट गर्छ ल, कसरी गर्छ त्यो प्रोसेस हामी आउँछौँ, बुझ्नु भयो नि, यसले के गर्छ यसलाई रिक्वेस्ट गर्छ, यो पार्टिकुलर डिभाइसले अब के गर्छ उसलाई सेयर गरिदिन्छ या तपाईँको के गर्छ ग्रान्ट गर्छ पर्मिसन ल, बुझ्नु भयो नि, के गरिदिन्छ यसले उसलाई सेयर गरिदिन्छ ल, सेयर भनेको चाहिँ उसले पर्मिसन दिन्छ ओके युज माई फाइल्स भनेर, ओके, भनेपछि यहाँदेखि यहाँसम्म सेयरिङ गर्नको लागि नाउ वी डोन्ट रिक्वायर एनी सोर्स अफ थर्ड पार्टी डिभाइसेस ल, अब तपाईँको रिमुभेबल ड्राइभहरू हामीलाई चाहिएन, रिमुभेबल ड्राइभ भनेको कस्तो भयो, फ्लास ड्राइभहरू भयो, पेन ड्राइभहरू भयो, होइन एक्सटर्नल हार्ड डिस्कहरू भयो, त्यो डिभाइसेसहरू हामीलाई चाहिएन ल, हामीले के गर्न सकिन्छ यहाँदेखि उसले सेयर गर्ने, उसले के गर्ने एक्सेप्ट गर्ने चलाउने ल, बुझ्नुभयो, अब यसमा तपाईँलाई कनेक्सन गर्नको लागि मिनिमम पनि के हुन्छ भने हाम्रो हरेक डिभाइसमा एउटा पार्टिकुलर पोर्ट हुन्छ जहाँनिर हामीले ल्याएर केबल कनेक्ट गर्छौँ, जसलाई हामी नर्मली के भन्छौँ इथरनेट पोर्ट भनेर भन्छौँ, बुझ्नुभयो नि, ओके, इथरनेट पोर्ट भनेर भन्छौँ, त्यहाँनिर केबल्सहरू ल्याएर हामीले कनेक्ट गर्छौँ ल, ठिक छ, सो वी जस्ट कनेक्ट अ केबल ओभर देयर, र यो केबल पनि के हुन्छ तपाईँको अ टाइप अफ केबल हुन्छ जसलाई हामीले नेटवर्किङ केबल भन्छौँ, या नेटवर्किङको ल्याङ्ग्वेजमा आउँदाखेरि तपाईँको के हुन्छ युटिपी केबल अर द इथरनेट केबल हुन्छ ल, यो बुझ्नु नि के हुन्छ इथरनेट केबल या द युटिपी केबल हामीले ल्याएर कनेक्ट गर्छौँ ल, दुइटा डिभाइसको केसेसमा त पोसिबल भयो, दुइटा बिच सेयरिङ पनि गयो, हाम्रो जुन अगाडिको डिसएडभान्टेज थियो त्योबाट ओभरकम भयो होला, हामीले प्रब्लम भएन, अब मानौँ यो डिभाइसदेखि यो डिभाइसलाई पनि कनेक्ट गर्नुपर्नेछ, फेरि के चाहियो अर्को एउटा इन्टरफेस ल्याउनु पऱ्यो अनि फेरि ल्याएर यसलाई कनेक्ट गर्नु पऱ्यो अनि फेरि यो दुइटा बिच पनि कम्युनिकेसन गर्नु पऱ्यो ल, ओके, भनेपछि तपाईँले जुन तपाईँको बाई डिफल्ट डिभाइसमा हामीले देख्ने भनेको एउटा इथरनेट पोर्ट हुन्छ हो, एउटा मात्रै के हुन्छ तपाईँको इथरनेट पोर्ट हुन्छ, मानौ अर्को पनि इथरनेट पोर्ट ल्याउनु भयो कनेक्ट गर्नुभयो त्यो पनि प्रब्लम भएन, तपाईँले तपाईँसँग स्लट थियो ओके, जुन हाम्रो मदरबोर्डमा एउटा एक्सपान्सन स्लट छुट्टै हुन्छ त्यसमा तपाईँले इन्सर्ट गर्नुभयो, या अर्कै तपाईँको जसले जुन हामीले कार्ड युज गरिन्छ इथरनेट कार्ड त्यसलाई भन्छ एनआइसी कार्ड भन्छ ल, नेटवर्क इन्टरफेस कार्ड भन्छ, यो नेटवर्क इन्टरफेस कार्ड तपाईँले किन्नुभयो इन्स्टल गर्नुभयो र फेरि चलाउनु भयो ल, यो पनि सल्भ भयो, अर्को डिभाइस थियो ओके, अर्को डिभाइस थियो, अर्को डिभाइस छ अझै पनि तपाईँको यहाँनिर मानौ 10-12 डिभाइस छ ल यहाँनिर, सो त्यो कन्डिसनमा चाहिँ के गर्ने त अब, बुझ्नु नि, त्यो कन्डिसनमा के गर्ने, नाउ ओन्ली अ सिङ्गल डिभाइसमा लोड पनि उसैलाई पर्ने भयो, अब त्यति धेरै इन्टरफेस पनि हुँदैन, भनेपछि एनदर थिङ के आयो भन्दाखेरि अब अलिकति अपग्रेड जाउँ, अब अलिकति अपग्रेड जाँदाखेरि तपाईँको के भयो, यहाँनिर एउटा डेडिकेटेड डिभाइस इस्टाब्लिस भयो ल, अहिले डेडिकेटेड डिभाइस के गर्यो तपाईँको सेटअप गरियो, त्यो डेडिकेटेड डिभाइसलाई के भनिन्छ भन्दा पहिला हब भनिन्थ्यो, अहिले हामी हबको बारेमा पढ्दैनौँ, हामी हबको बारेमा पढ्छौँ अलिक पछि पढ्छौँ, यहाँ मैले एउटा डिभाइस कनेक्ट गरेँ त्यसलाई हामी के भन्छौँ स्विच भनेर भन्छौँ ल, यो स्विच भनेको तपाईँको यो डिभाइसले यो स्विचसँग कम्युनिकेसन गर्नु परेन, तर के हुन्छ नि स्विचले चाहिँ यो डिभाइस डिभाइस बिच कम्युनिकेसन गर्न हेल्प गर्छ, यसमा के हुन्छ तपाईँको
थुप्रै पोर्टहरू हुन्छ ल बुझ्नु नि के हुन्छ थुप्रै इन्टरफेसहरू हुन्छ ल यहाँनिर सो नाउ यु क्यान मेक अ कम्युनिकेसन विथ द मल्टिपल डिभाइसेस 8 पोर्ट होइन 8 पोर्ट हुन्छ इन्टरफेस भनेको ल 8 इन्टरफेस 16 इन्टरफेस 24 इन्टरफेस यसरी तपाईँको थुप्रै इन्टरफेसेसहरू हुन्छ कि सो हियर नाउ तपाईँले के गर्नुहुन्छ यो कनेक्सन भन्दा पनि बुझ्नु भने जुन यो तपाईँको कनेक्सन छ यो कनेक्सनलाई तपाईँले ब्रेक गरेर यसको साटो के गर्नुहुन्छ नाउ यु आर गोइङ टु युज द सेन्ट्रल डिभाइस ल तपाईँले के गर्नुहुन्छ सेन्ट्रल डिभाइसदेखि कनेक्सन गर्नुहुन्छ ल अब भयो नाउ यु मेक अ कनेक्सन लाइक दिस ल अब अरू डिभाइसेसहरूलाई तपाईँले कनेक्सन गर्नुभयो अझै धेरै लार्जर नेटवर्क रहेछ यो मानौ यो तपाईँको एउटा स्विच थियो तपाईँको 8 पोर्टको स्विच थियो तपाईँसँग एराउन्ड कति रहेछ 12 13 डिभाइस रहेछ बुझ्नु भने त्यो कन्डिसनमा तपाईँले फेरि के गर्नुहुन्छ अर्को एउटा स्विच पनि किन्नुभयो त्यही 8 पोर्टकै किन्नुभएछ प्रब्लम भएन ओके एन्ड यु हेभ द सम मोर डिभाइसेस ओभर हियर सम मोर डिभाइसेसहरू छ यहाँ त्यो डिभाइसेसहरूलाई के गर्नुहुन्छ सिम्पली कनेक्ट गर्नुहुन्छ ल यु जस्ट मेक अ कनेक्सन टु दिस है कनेक्सन गर्नुभयो अब यो डिभाइस बिच के हुनुपर्ने हुन्छ भने यो डिभाइस र तपाईँको यो डिभाइस बिच कम्युनिकेसन हुनुपर्ने हुन्छ ल इन्डिभिजुअली यो दुइटा बिच त कम्युनिकेसन भयो यो र यो बिच त कम्युनिकेसन भयो एउटा स्विचमा कनेक्ट भएको छ यो चारवटा डिभाइस बिच पनि कनेक्सन भयो एउटा स्विचमा कनेक्सन भएको छ तर यो डिभाइस र यो डिभाइस बिच कनेक्सन हुनको लागि वान्स अगेन हामीले के गर्नुपर्ने हुन्छ भने यहाँदेखि यहाँसम्मको पनि कनेक्सन गर्नुपर्ने हुन्छ ल बुझ्नुभयो भने चाहिँ स्विच टु स्विच पनि कनेक्सन गर्नु पऱ्यो किन एउटा तपाईँको स्विचदेखि अर्को स्विचमा पनि इन्फर्मेसन फ्लो गराउनु पर्नेछ हामीले यहाँदेखि यहाँसम्म डिभाइस कम्युनिकेसन गर्नेछ नि त सो हामीले त्यो पनि एक्सटेन्ड गर्यो भनेपछि अलिकति लार्जर नेटवर्क डेभलप हुँदै गयो ल सो बेसिकल्ली सबसे सुरुमा तपाईँको दुइटा डिभाइसदेखि स्टार्ट भएको केस अहिले के भयो तपाईँको अलिकति लार्जर नेटवर्कमा गयो सेन्ट्रल डिभाइसहरू हामीले कनेक्ट गर्यो ल बट स्टिल के भइरहेको छैन भने ब्रान्चसँगको कनेक्सनमा हामीले कुनै पनि त्यस्तो सेटअप गरेको छैन जुन के होस् रिलायबल होस् र हाम्रो जुन ट्रेडिसनल मेथड कपी एन्ड पेस्टको मेथड जुन छ तपाईँको एउटा के भन्छ रिमुभेबल ड्राइभदेखि त्यसलाई हामीले रिमुभ गर्न सकौँ र हामी केमा अपडेट हुन सकौँ बाई युज अफ नेटवर्क्सको युजबाट ओके नेटवर्क भनेको तपाईँको जुन डिभाइसले डिजिटल कम्युनिकेसन गर्न सक्छ अनि जुन डिभाइसले तपाईँको के गर्न सक्छ ओके विथ द हेल्प अफ नेटवर्कको थ्रुबाट नेटवर्किङ डिभाइसेसको थ्रुबाट कम्युनिकेसन गर्न सक्छ ओके त्यस्तो डिभाइसेसहरू बिच अन्त त्यो टाइप अफ हामीले के गर्नु पऱ्यो कम्युनिकेसन गर्नु पऱ्यो ल भने यसमा के हुन्छ त अब ठिकै छ ब्रान्चको डिभाइसलाई पनि हामीले इन्टरकनेक्ट गर्ने भयो त्यसमा हामीलाई प्रब्लम भएन ल यहाँको डिभाइस बिच पनि त कम्युनिकेसन हुनु पऱ्यो नि त इन्टरनल्ली त हो सो इन्टरनल्ली कम्युनिकेसन चाहिएको थियो हामीले के गर्यौँ कम्युनिकेसन गऱ्यौँ ल त्यो हामीले सेटअप गरेको छ त्यसमा हामीलाई कुनै पनि प्रब्लम छैन अहिलेको लागि तर हाम्रो टास्क भनेको यो इन्टरनल बिच त कम्युनिकेसन गरियो तर यो इन्टरनल भन्दा पनि के गर्नुपर्ने छ बाहिर ल्याएर कम्युनिकेसन गर्नुपर्ने छ भनेपछि यो तपाईँको जुन एउटा कम्पनी एउटा प्लेसेसमा छ मानव यो केमा छ तपाईँको यो तपाईँको दमकमा हुनसक्छ ठिक छ यो कम्पनी केमा हुनसक्छ तपाईँको यो दमक वानमा हुनसक्छ मैले लेस प्लेसकै कुरा गरेँ ठिक छ नियरेस्ट भएकै कुरा गरेँ यो केमा हुनसक्छ तपाईँको यो दमक टूमा हुनसक्छ ल भनेपछि यो दुइटा बिच कनेक्सन गर्नु पऱ्यो के गर्ने त वान भनेको तपाईँले यहाँदेखि यहाँसम्म कम्युनिकेसन गर्नु पऱ्यो ल यहाँदेखि यहाँसम्म के गर्नु पऱ्यो कम्युनिकेसन गर्नु पऱ्यो कनेक्ट गर्नुभयो कम्युनिकेसन हुन्छ ल तर के हुन्छ त यो केबल्सहरूको हरेकको तपाईँको के हुन्छ कति डिस्टेन्स सपोर्ट गर्ने भन्ने कुरा आउँछ ल भनेपछि कनेक्सन गर्न त सक्यो तर कनेक्सन गरिसके पछाडि यहाँ भएको जुन इन्फर्मेसन छ यहाँसम्म ट्राभल हुन सक्छ कि सक्दैन त बुझ्नु भयो नि भने पछाडि के कुरा चाहिन्छ भन्दाखेरि कुनै पनि एउटा नेटवर्क सेटअप गर्नु पऱ्यो यसरी तपाईँले एउटा रिलायबल नेटवर्क रिलायबल कम्युनिकेसन सेटअप गर्नु पऱ्यो भने अन्ली कनेक्टिङ द डिभाइस इज नट इनफ ल भनेको डिभाइसलाई कनेक्ट गरेर मात्रै के हुँदैन त्यो इनफ हुँदैन बुझ्नु भने डिभाइस त कनेक्ट गर्यो प्रोपरली सेटअप छ एभ्रिथिङ इज फाइन यहाँदेखि केबल लगेर पनि कनेक्ट गर्यो तर के हुन्छ यति मात्रै इनफ हुँदैन ल यसमा तपाईँलाई एक्स्ट्रा कुरा के चाहिन्छ त भन्दाखेरि यु हेभ टु सेलेक्ट द डिभाइस प्रोपरली तपाईँले के गर्नुपर्ने हुन्छ इच अफ द डिभाइसेसहरूलाई प्रोपरली सेलेक्ट गर्नुपर्ने हुन्छ ल र हरेक डिभाइसको के छ तपाईँको एउटा पार्टिकुलर तपाईँको फङ्सन छ ल बुझ्नुभयो भनेपछि के हुन्छ तपाईँको हरेक डिभाइसको एउटा फङ्सन्स हुन्छ त्यो पार्टिकुलर फङ्सन्स अनुसार हामीले के गर्नुपर्ने हुन्छ डिभाइसलाई ओके
त्यो डिभाइसलाई कनेक्ट गर्नुपर्ने हुन्छ ल, बुझ्नुभयो भनेपछि हरेक डिभाइसको बारेमा हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। र मानौँ अब यही डिभाइसले सबै फङ्सन गर्न सक्दैन भनेर भन्नुको रिजन चाहिँ सरी भन्न क्वेसनिङ हुन्छ नि त हामीसँग, एउटै डिभाइसले के गरौँ सबै फङ्सन गरौँ न त, यहाँबाट कनेक्सन गर्ने पनि काम गरौँ, कनेक्ट गर्ने पनि काम गऱ्यौँ, सेन्ड गर्ने पनि काम गऱ्यौँ, रिसिभ पनि गर्ने काम गरौँ भन्ने हुन्छ, त्यो हुँदैन ल। के हुन्छ प्रत्येक डिभाइसको एउटा एउटा के हुन्छ तपाईँको पार्टिकुलर फङ्सन्स हुन्छ, त्यो फङ्सन्सको बारेमा के गर्नुपर्ने हुन्छ हामीले जान्नुपर्ने हुन्छ ल। त्यो डिभाइसेसहरूलाई जस्तै सुरुमा हामीले केबल कनेक्ट गर्नको लागि हामीलाई एउटा एनआइसी कार्ड भयो हुन्थ्यो, ठिक छ, एउटा एनआइसी कार्ड भयो हामीले, अनि एउटा केबल्स भयो, कुन केबल इथरनेट केबल भयो, कनेक्ट गरेर सेयर गर्न मिल्थ्यो, कम्युनिकेसन गर्न मिल्थ्यो ल, त्यो प्रब्लम भएन। तर त्यसलाई अलिकति लार्जर फर्ममा जाँदै गर्दा, अलिकति लार्जर डिभाइसेसहरू हुँदै गर्दा, डिभाइसको के हुन्थ्यो तपाईँको नम्बर इन्क्रिज हुँदै गर्दाखेरि हामीलाई के चाहियो, के चाहियो स्विच चाहियो, भनेपछि यो स्विचको फङ्सन के हो त एक्ज्याक्टली, यसले कम्युनिकेसन कसरी गर्छ त बुझ्नु भने, पहिला त हामीले के गरिन्थ्यो पेनड्राइभ लगिन्थ्यो, यहाँ कपी गरिन्थ्यो, ओके राइट क्लिक गर्यो कपी गर्यो, यसमा इन्स्टल गर्यो, त्यसपछि लगेर अर्कोमा लगेर पेस्ट गरिन्थ्यो, यसमा पनि एउटा मेथड थियो नि त कपी एन्ड पेस्टको, भने यसमा तपाईँको कम्युनिकेसन कसरी हुन्छ त बुझ्नु भने, भनेपछि यो यहाँ कनेक्सन गर्न त गरियो तर कनेक्सन भइसके पछाडि यो कम्युनिकेसन हुँदैन भनेर मैले भने, किन कम्युनिकेसन हुँदैन भन्ने कुरा भयो त, किन यो इथरनेट केबलले अघि त यहाँ कनेक्सन गरेको थियो अब चाहिँ किन कनेक्ट गर्दैन त भन्ने कुरा आउँछ ल। भनेपछि हरेक प्यारामिटरहरूलाई हामीले अन्डरस्ट्यान्डिङ गरेर अघि बढ्नुपर्ने हुन्छ कि, भनेपछि नेटवर्किङ भनेको चाहिँ सिम्पली के रहेछ भन्दाखेरि कुनै पनि नेटवर्क डिभाइसहरू युज गरेर ओके त्यसलाई कनेक्ट गरेर एउटा सेन्ट्रल पोइन्ट अफ भ्यू हेर्दा पनि भयो या इन्डिभिजुअल डिभाइस हेर्दा पनि भयो, एक आपसमा कम्युनिकेसन गर्न सक्छ भने त्यसलाई के भन्छ नेटवर्किङ भनेर भन्यो ल। तर नेटवर्किङ हुनको लागि एउटा प्रोपर तपाईँको के चाहिन्छ, यो बेसिक कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ, के कुराहरू भन्दाखेरि ओके एउटा भनेको तपाईँको प्रोपर सेटअप जहिले पनि चाहिन्छ ल, प्रोपर सेटअप भनेको प्रोपर इन्फ्रास्ट्रक्चर भनेको मैले कनेक्ट गर्न पाएँ मैले कनेक्ट गरेँ भनेर मात्रै भएन कि, अब प्रोपर इन्फ्रास्ट्रक्चर तपाईँलाई चाहिन्छ ल। सेकेन्ड भनेको तपाईँलाई अब कम्युनिकेसन गर्नुपर्ने छ, के कम्युनिकेसन गर्ने त होइन, केही त हुनु पऱ्यो नि त, केही न केही रिसोर्स हुनु पऱ्यो, कि त फाइल हुनु पऱ्यो, कि त म्यासेजै सेन्ड गरेको हुनु पऱ्यो, कि त कुनै के भन्छ तपाईँले केही डाउनलोड गरिरहनु भएको हुन, अब इन्टरनेटको कुरा आउँछ अहिले बिस्तारैमा बुझ्नुभयो, भनेपछि केही न केही तपाईँले फङ्सन त गरेको हुनु पऱ्यो नि त, भनेपछि रिसोर्स चाहिन्छ ल, त्यति भएर मात्रै हुँदैन। थर्ड थिङ भनेको तपाईँले के चाहिन्छ भन्दा इन्फ्रास्ट्रक्चर पनि छ, रिसोर्स पनि रेडी छ, त्यसलाई कसरी सेन्ड गर्ने त, भनेपछि त्यो कुरा कसले गर्छ तपाईँको प्रोटोकलले गर्छ ल। यति बेसिक यति तिनवटा कुरा चाहिँ हामीलाई चाहिन्छ ल नेटवर्किङ गर्नको लागि, कम्युनिकेसन गर्नको लागि, भनेपछि प्रोपर सेटअप पनि हुनुपर्छ, इन्फ्रास्ट्रक्चरमा के भयो तपाईँको प्रोपर नेटवर्किङ डिभाइस पनि हुनुपर्छ, एउटा कुनै रिसोर्स पनि हुनुपर्छ, र कसरी कम्युनिकेसन गर्ने भनेर तपाईँको त्यो पनि डिफाइन हुनुपर्ने हुन्छ ल। यदि यो तिनवटा कुरामध्ये कुनै पनि एउटा मिसिङ छ भने के हुँदैन, हामीले एउटा डिभाइसदेखि अर्को डिभाइसमा इन्फर्मेसन सेयर गर्न मिल्दैन ल, बुझ्नु भयो नि। अब यहाँ के भयो भन्दा अलिकति म लार्जर हो त्यसमा गएँ, जस्तै आई क्यान सो यु होइन, सबसे सुरुमा हामीले यहाँनिर मानौँ एसन गोबर हियर ओके यो ओपन हुँदै गर्छ यहाँनिर जाउँ ल, भनेपछि के भयो भन्दाखेरि सबसे सुरुमा हामीले एउटा नेटवर्क सेटअप गर्यो, त्यसको लागि थोरै इन्फ्रास्ट्रक्चर चाहिएको थियो, केबल्सहरू चाहिएको थियो, सेकेन्डमा अलिकति लार्जर हाम्रो नेटवर्क भयो, स्विचहरू किन्नुपर्ने भयो होइन, स्विचहरू जस्तो डिभाइस युज गर्यो, यसको फङ्सनालिटी हामी पढ्छौँ, त्यसपछि अलिकति तपाईँको तपाईँले ब्रान्च इस्टाब्लिस गर्नुभयो, त्यसको लागि फेरि अब तपाईँको कनेक्सन भयो, यो कनेक्सन जति पनि हुन्छ, यो कनेक्सनको जति पनि म्यानेजमेन्ट हुन्छ, त्यो सबै कसले गर्नुपर्ने हुन्छ, सेल्फ कम्पनीले गर्नुपर्ने हुन्छ ल, बुझ्नु भने यो जुन कनेक्सन गराउने काम चाहिँ कसले गर्यो अहिले पछि आएर, आइएसपीले गर्छ ल। आइएसपी भनेको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर भन्छ ल, यसको काम चाहिँ के हो तपाईँको इन्टरनेट, इन्टरनेट भनेको चाहिँ के हो, यो जुन एउटा पार्टिकुलर तपाईँको नेटवर्क छ, यो नेटवर्क भनेको तपाईँको एउटा इन्टरनेट हो या तपाईँको एउटा के भन्छ लोकल नेटवर्क हो, असिङ्गल नेटवर्क हो ल तपाईँको, असिङ्गल के हो तपाईँको यो नेटवर्क हो ल। यसलाई हामीले नेटवर्किङको ल्याङ्ग्वेजमा भन्नुपर्दा के भन्छौँ, लोकल एरिया नेटवर्क भनेर भन्छौँ ल, कतिलाई यही नेटवर्कलाई मात्रै ल, उसको कम्पनी एको आफ्नो दमक वानको आफ्नो नेटवर्कलाई के भन्छ उसले असिङ्गल नेटवर्क भन्छ, जसलाई लेन लोकल एरिया नेटवर्क भनेर पनि भन्छ, या अर्को ल्याङ्ग्वेजमा भन्नुपर्दा इन्ट्रा नेटवर्क भनेर पनि भन्छ ल, बुझ्नु भने इन्ट्रा, इन्ट्रा भनेको चाहिँ लाइक विदिन अ नेटवर्क ल, एउटै नेटवर्क भयो सिङ्गल नेटवर्क ओके,
अब उसको यो ब्रान्च टूको उसको आफ्नो नेटवर्क होला यो बुझ्नु नि यो के हो उसको आफ्नो नेटवर्क हो भनेपछि उसले आफ्नो आफूलाई के भन्छ उसले पनि आफूलाई ओके दिस इज माई लोकल एरिया नेटवर्क यो मेरो लोकल नेटवर्क हो भनेर उसले डिफाइन गर्छ ल आफूलाई बुझ्नु भने भनेपछि यो उसको डिफ्रेन्ट नेटवर्क हो यो उसको डिफ्रेन्ट नेटवर्क हो अहिलेको लागि यहाँ डिफ्रेन्ट नेटवर्क भन्दा पनि सेम नेटवर्क जस्तो देखिरहेछ तर पछि गएर हामी के गर्छौँ यसलाई सेपरेसन गर्छौँ भनेपछि यो नेटवर्क र यो नेटवर्क बिचलाई के भनिन्छ कम्बाइनली भन्नु पर्दाखेरि चाहिँ हामी के भनिन्छ इन्टर नेटवर्क भनेर भनिन्छ ल इन्टर नेटवर्क बुझ्नु भयो इन्टर नेटवर्क भनिन्छ किन यहाँ दुइटा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू छ ल त्यो बिचको हामीले कम्युनिकेसन गर्नुपर्ने छ भने त्यसलाई चाहिँ के भनिन्छ इन्टर नेटवर्क भनिन्छ भनेर यस्ता तपाईँको थुप्रै तपाईँको के हुन्छ एउटा मात्रै नेटवर्क नभएर यस्ता मल्टिपल नेटवर्कहरूलाई कनेक्सन गराउने काम चाहिँ कसको हुन्छ तपाईँको आइएसपीको हुन्छ ल इन्टरनेट सर्भिस प्रोभाइडरको हुन्छ स्टिल नहौँ एउटा सिङ्गल नेटवर्कमा त हाम्रो यतिवटा डिभाइसहरू युज हुन्छ भने आइएसपीले त्यस्तो थुप्रै नेटवर्कहरू कनेक्ट गर्नको लागि कति टेक्नोलोजीहरू रन गर्नुपर्ने हुन्छ कति तपाईँको के हुन्छ डिभाइसेसहरू रन गर्नुपर्ने हुन्छ ल सो त्यही डिभाइसको बारेमा चाहिँ हामीले के गर्छौँ स्टडी गर्ने हो ल इन आवर नेटवर्किङ कोर्समा तर इट डिपेन्ड्स अपन द कति तपाईँको कोर्सहरू कन्टेन्ट छ त्यो अनुसारले हामीले स्टडी गर्दै जान्छौँ ल बुझ्नु भयो नि भनेपछि त्यसै नै के हुन्छ तपाईँको एउटा पार्टिकुलर भेन्डरले डिभाइसहरू डेभलप गर्छ त्यो डिभाइसमा पार्टिकुलर टेक्नोलोजी हुन्छ त्यो पार्टिकुलर टेक्नोलोजी रन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ वी हेभ टु स्टडी फर द्याट ल बुझ्नु भयो नि सो हियर लेट मी सो यु लाइक मैले के गरेँ भन्दाखेरि एउटा हामीले हरेक डिभाइसको बारेमा स्टडी गर्दै जान्छौँ ल मैले के गरेँ सिम्पली दुइटा डिभाइस ल्याएँ यहाँनिर ओके दुइटा डिभाइस मैले ल्याएँ आई जस्ट वान टु मेक द कम्युनिकेसन विथ इट यसलाई के गर्नु पऱ्यो मैले कम्युनिकेसन गर्नु पऱ्यो हामी कम्युनिकेसन भइरहेको छ नेट चलिरहेछ इन्टरनेट चलिरहेछ मेरो भनेर भन्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँले एटलिस्ट केही न केही गर्नुहुन्छ लाइक गुगल युज गर्नुहुन्छ कि तपाईँले फेसबुक हेर्नुहुन्छ होइन बा इन्स्टाग्राम हेर्नुहुन्छ बा तपाईँले युट्युब चलाउनुहुन्छ अनि के भन्नुहुन्छ यदि चलेन भने यु से द्याट माई नेट कनेक्सन इज डाउन अर इन्टरनेट इज डाउन भनेर भन्नुहुन्छ ल बुझ्नु भयो नि भनेपछि अलिकति अब हामी यहाँ आइसके पछाडि इन्टरनेट डाउन भनेको त तपाईँले रिप्लाई गेट गर्नु भएन कि तपाईँले केही कुरा त दिनुभयो केही कुरा सर्च गर्न खोज्नुभयो तर के भएन तपाईँले रिप्लाई गेन गर्न सक्नु भएन बुझ्नु भयो भनेपछि त्यो के भयो टोटल कम्युनिकेसन भएन ल र त्यो कम्युनिकेसन हुनको लागि पनि अघि मैले भने इन्फ्रास्ट्रक्चर प्रोपर हुनुपर्छ इन्फ्रास्ट्रक्चर त प्रोपर नै भइरहेको थियो होला होइन त्यस पछाडि रिसोर्स हुनु पर्थ्यो रिसोर्स पनि तपाईँले रेडी राख्नु भएको थियो प्रोटोकल हुनु पर्थ्यो तर के कुरा मिसिङ भयो भन्ने कुरा आउँछ ल त्यहाँ पनि बुझ्नु भने हरेक कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ भनेपछि मैले यहाँ के गरेँ एउटा केबल पिकअप गर्छु यो सबै पढ्छौँ हामी केबल्स कुन हुन्छ कस्तो हुन्छ कसरी कनेक्ट गर्ने एभ्रिथिङ ल सो मैले यहाँनिर के गरेँ मैले कनेक्ट गर्छु एउटा कुनै पनि केबल पिकअप गरेर मैले कनेक्ट गर्छु नर्मली यहाँ युज गर्ने इथरनेट केबल हुन्छ ल सो आई जस्ट मेक अ कनेक्सन विथ इट दुइटाले के गरेँ मैले कनेक्सन गरेँ ल कनेक्सन गरेर मैले के गर्नुपर्ने छ भन्दाखेरि यो दुइटा बिचको कम्युनिकेसन हेर्नुपर्ने छ ल द्याट मिन्स दे मस्ट बी एबल टु मेक द कम्युनिकेसन ल जुन मैले अहिलेको अर्को केबल युज गराएको थिएँ यो केबल यसले के गरेन सपोर्ट गरेन यसको पनि डिफ्रेन्स छ यो पनि हामी पढ्छौँ ल बिस्तारै ओके वान बाई वान टपिकहरू आउँछ डन्ट वरी फर द्याट ल एक एक डिटेल पढ्छौँ हामी हरेक डिभाइसको ओके कनेक्सन भयो यो तपाईँको ग्रिन सिग्नल भनेको द्याट इज फरवर्डिङमा छ यसले फरवर्ड गर्न सक्छ भन्ने कुरा भएर सो मैले आई जस्ट वान्ट टु सी मैले कुनै पनि एउटा म्यासेज पिकअप गरेँ र यो म्यासेज के गर्छु अर्को डिभाइसलाई सेन्ड गर्छु ल कनेक्सन प्रोपरली गरेको थियो तर के भन्यो भने पिसी वान ह्याज नो फङ्सनल पोर्ट भनेर भन्यो ल हाम्रो कनेक्सन त प्रोपर थियो नि त हामीले रियलमा गर्ने पनि यही हो ल भनेपछि कनेक्सन प्रोपर छ तर के भयो दुइटा बिच कम्युनिकेसन भइदिएन ल त्यसको लागि हामीले के चाहिन्छ भन्दाखेरि डिभाइस पनि छ रिसोर्स पनि छ रिसोर्स पनि यो मैले म्यासेज सेन्ड गर्न हालेको नि त रिसोर्स पनि छ इन्फ्रास्ट्रक्चर पनि प्रोपर छ के भने एउटा प्रोटोकल भएन ल यसको आइडेन्टिफिकेसन भएन यो आइडेन्टिफिकेसन हामीले यहाँ दिनुपर्ने हुन्छ अहिलेको लागि मैले कति दिएँ एउटा कुनै पनि मैले एड्रेस दिन्छु ल अहिलेको लागि चाहिँ कम्युनिकेसन गर्न चाहिन्छ यसको बारेमा यसलाई भन्छ आइपी एड्रेस भन्छ जसले यो डिभाइसलाई आइडेन्टिफिकेसन दिन्छ कि किनभने यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गर्नुपर्ने हो कम्युनिकेसन गर्नुपर्ने तर यो डिभाइस को हो त र ऊ आफू पनि को हो डिभाइस जुन डिभाइसले कम्युनिकेसन इनिसिएट गर्छ त्यसलाई के भनिन्छ हामीले सोर्स भन्छ ल र जुन डिभाइससँग ऊ पुग्नुपर्ने हो त्यसलाई के भनिन्छ हामीले डेस्टिनेसन भनिन्छ ल भनेपछि सोर्सको र डेस्टिनेसनको
उसले इनिसिएट गर्दाखेरि आफ्नो आइडेन्टिफिकेसन के छ त त्यो जान्नुपर्ने हुन्छ र ऊ पुग्न चाहेको कहाँ अरू सेन्ड गर्न चाहेको कहाँ त्यो डेस्टिनेसन हुनुपर्ने हुन्छ ल इभन दो वेनएभर यु सेन्ड अ टेक्स्ट एनीवन अथवा तपाईँले कुनै पनि एउटा मेसेज कसैलाई सेन्ड गर्नु पऱ्यो भने आफ्नो पनि इन्फर्मेसन राख्नुहुन्छ उसको पनि इन्फर्मेसन राख्नुहुन्छ अनि सेन्ड गर्नुहुन्छ नि त भनेपछि यो डिभाइसहरूमा नेटवर्किङमा पनि के हुन्छ सेम फङ्सन्स ल सोर्स पनि चाहिन्छ हामीलाई डेस्टिनेसन पनि चाहिन्छ तर आइडेन्टिफिकेसन अहिले भएन ल अब यो जब तपाईँले केही कुराहरू लेख्नुहुन्छ तपाईँको आफ्नो एड्रेस लेख्नुहुन्छ होला हो आइडेन्टिफिकेसनको लागि लेटरहरूमा उसको पनि एउटा एड्रेस लेख्नुहुन्छ होला अब टेलिफोन सबैले तपाईँको फोन चलाइरहेको कुरा हो फोन कल गरिरहने कुरा हो एनालग सिस्टम सबैले गरिरहेको हुन्छ त्यसमा तपाईँको मोबाइलको एउटा नम्बर हुन्छ तपाईँको यो सोर्सको नम्बर भयो उसको पनि एउटा नम्बर हुन्छ कि ओके हेर्नु ल भनेपछि के हुन्छ तपाईँको यसको पनि एउटा पार्टिकुलर नम्बर हुन्छ र यसको पनि के हुन्छ तपाईँको एउटा पार्टिकुलर नम्बर हुन्छ ल र त्यो नम्बर तपाईँले डायल गर्नुहुन्छ अनि कम्युनिकेसन गर्नुहुन्छ त्यस्तै नेटवर्किङमा चाहिँ के हुन्छ भने जुन एउटा नम्बरको फर्मेट हुन्छ तपाईँले नर्मल लेख्दाखेरि पहिला एड्रेस लेख्दाखेरि एड्रेसको पनि फर्मेट थियो होला होइन फर्मेट हुन्थ्यो नम्बरको पनि एउटा तपाईँको जुन प्रत्येक टेलिकम अनुसार उसको नम्बरको पनि एउटा फर्मेट हुन्छ त्यस्तै यो डिभाइसमा नेटवर्किङमा पनि के गरिन्छ नम्बर एड्रेस नभएर एउटा उसलाई आइडेन्टिफिकेसन दिनेलाई चाहिँ के भनिन्छ आइपी भनेर भनिन्छ ल इन्टरनेट प्रोटोकल भनेर भनिन्छ यो आइपीको पनि एउटा फर्मेट हुन्छ त्यो फर्मेटमा हामीले एउटा एड्रेस एजेन्ट गर्छौँ ल बुझ्नु भनेपछि हामीले यो आइपीको पनि फर्मेट पढ्नुपर्ने हुन्छ कति एजेन्ट गर्न सकिन्छ त्यो पनि पढ्नुपर्ने हुन्छ र एभ्रिथिङ वी हेभ टु स्टडी ल भनेपछि मैले के गरेँ यहाँनिर आइपीको पनि एउटा फर्मेट छ त्यो फर्मेट अनुसार मैले एउटा एड्रेस दिएँ ल यो डिभाइसलाई ठिक छ र अर्को डिभाइसलाई पनि म के गर्छु एड्रेस गर्छु ताकि सोर्स भएर मात्रै भएन डेस्टिनेसनमा पनि हुनुपर्ने हुन्छ नि त हो ओके सो हियर यहाँ गएँ म यसलाई पनि म एउटा कुनै एउटा पार्टिकुलर एड्रेस दिन्छु ल जति नै दिए पनि भयो अहिलेको लागि ठिक छ एउटा एड्रेस दिएँ र के गर्छु भन्दाखेरि अब म यो डिभाइसबाट के गर्छु त्यो प्याकेटलाई सेन्ड गर्छु ल म्यासेज सेन्ड गरेँ ठिक छ एउटा म्यासेज बन्यो उसले भन्दैछ के भन्दैछ यो सोर्सबाट यो डेस्टिनेसनमा यो एउटा म्यासेज लिएर जान्छ भनेर भन्दैछ ल आइसिएमपी म्यासेज लिएर जान्छ भनेर भन्दैछ उसले त्यो बनाऊ ल या उसमा बुझ्नु नि एउटा इन्फर्मेसन क्रिएट भयो भनौँ न एक किसिमले ओके जसलाई हामीले प्याकेट भनेर भनिन्छ त्यस पछाडि अब उसले सर्च गर्यो किनभने एकैचोटि तपाईँले पठाएको डेस्टिनेसनमा पुग्दैन सर्च गर्छ उसले होइन सर्च गर्न खोज्छ र त्यो सर्च गर्ने प्रोसेस पनि पढ्छौँ हामी सो यहाँनिर के भयो डेस्टिनेसन भयो उसले पनि के गर्छ रिप्लाई दियो ल सो यसरी कम्युनिकेसन भयो ठिक छ अब हामीलाई अलिकति लार्जर नेटवर्कमा जानु पऱ्यो मैले के गरेँ त्यसको लागि एउटा डिभाइस पिकअप गरेँ किनभने हामीले कनेक्सन गर्नुपर्ने छ मैले एउटा 2960 सिरिजको मैले एउटा स्विच भन्छ यसलाई यो स्विच पिकअप गरेँ ल स्विच के हो यसको फङ्सन के हो किन कनेक्ट गरिन्छ कसरी फङ्सन गर्छ यसले पनि यसको आफ्नो सिस्टम हुन्छ ल वे अफ कम्युनिकेसन हुन्छ यसले कसरी कम्युनिकेसन गर्ने भन्ने कुरा त्यो पनि हामी पढ्छौँ ओके सो हियर मैले के गरेँ यहाँनिर यति धेरै पोर्टहरू छ अब यो मध्ये तपाईँको धेरै डिभाइसेसहरू कनेक्ट गर्न सक्यो नि त अब त यहाँ झन्डै झन्डै तपाईँको कतिवटा छ 24 पोर्ट छ ल ओके यो दुईवटा पोर्ट चाहिँ फेरि अब अलिकति लार्जर नेटवर्क रहेछ भने अर्को स्विच पनि कनेक्ट गर्नु पऱ्यो भने यो पोर्ट युज हुन्छ कि यो दुईवटा पोर्ट चाहिँ बुझ्नु भने यसको फङ्सन चाहिँ यसरी छुट्याएको हुन्छ ल यो पोर्ट चाहिँ ओके भनेपछि यो पोर्टहरू चाहिँ डिभाइसहरू कनेक्ट गर्नको लागि छुट्याएको हुन्छ ल सो भनेपछि हामीसँग 24 पोर्ट छ जुनै कनेक्ट गरे पनि भयो कि अब चाहिँ अब मसँग दुईवटा मात्रै डिभाइस भएन अरू मल्टिपल डिभाइस छ भने पनि मसँग मान्यौँ के रहेछ तपाईँको थुप्रै डिभाइसेसहरू छ यहाँनिर ल्यापटप डेस्कटप जेसुकै होस् र यहाँ प्रब्लम भएन ओके थुप्रै के रहेछ तपाईँको यहाँनिर डिभाइसेसहरू रहेछ ल यो डिभाइसेसहरूलाई कनेक्ट गर्नु पऱ्यो भने पनि अब के गर्न सक्छु आई क्यान मेक अ कनेक्सन ल मैले के गर्न सक्छु कनेक्सन गर्न सक्छु ल किनभने मसँग इनफ नम्बर अफ पोर्ट छ ल अब चाहिँ यहाँनिर गएँ म यहाँ आफ्नो त के हुन्छ युएसपीमा कनेक्ट गरिन्छ त हामीले हामीसँग युएसपी पोर्ट पनि हुन्छ नि त होइन ल्यापटप ल्यापटप डेस्कटपमा कनेक्ट गर्दाखेरि भयो त भएन नि त के गर्नु पऱ्यो
त्यो इथरनेट पोर्ट भन्ने हुन्छ, यो पोर्टमै कनेक्ट गर्नु पऱ्यो ल। सो त्यो पोर्टमा कनेक्ट गऱ्यौँ अनि यहाँनिर के गर्छौँ हामी, यति धेरै पोर्ट छ जुनैमा कनेक्ट गर्दा पनि हुन्छ ल, एउटा कुनैमा कनेक्ट गर्यो ठिक छ। मानौ यसमा तपाईँको के गरेँ, फेरि सेकेन्डमा पनि म के गर्छु, सिमिलर कनेक्सन गर्छु ल। अब यसमा पनि थुप्रै पोर्ट छ, सो आई क्यान मेक अ कनेक्सन। ओके सो हियर के गर्न सक्नुहुन्छ तपाईँले, कनेक्सन गर्न सक्नुहुन्छ ल। अब के हुन्छ भने यसको कनेक्सन गर्ने तरिका तपाईँको स्विचको अलिकति डिफ्रेन्स छ, यसको पनि यसको तपाईँको वे अफ कम्युनिकेसन पढ्नुपर्ने हुन्छ हामीले। सबसे सुरुमा चाहिँ जो कनेक्सन हुन्छ कि हुँदैन भनेर हामी हेर्छौँ ल। पहिले यो दुईवटा डिभाइस डाइरेक्टली कनेक्ट हुनु पर्थ्यो, अहिले मानौँ यो लास्टको डिभाइससँग कम्युनिकेसन गर्नुपर्ने छ मलाई, ओके। त्यसलाई पनि एउटा एड्रेस दिनु पऱ्यो किनभने नत्र डेस्टिनेसन कहाँ पुग्न चाहेको त थाहा हुँदैन उसलाई। त्यही भएर मैले के गरेँ, एउटा पार्टिकुलर एड्रेस दिन्छु ल म, जसलाई हामी के भन्छौँ भने आइपी एड्रेस भनेर भन्छौँ ल। अब हामीले यहाँनिर तपाईँको जस्तै गुगलमा चेक गर्नु पऱ्यो कम्युनिकेसन भएको छ छैन भने चेक गर्नु पऱ्यो भने कसरी चेक गरिन्छ कम्प्युटरबाट? नर्मली अब युट्युब फेसबुक नचलाइकन चेक गर्नु पऱ्यो भने भने कमान्ड लाइन हुन्छ ल, सिएमडी भन्छ एमएसडस, यहाँनिर गइन्छ, यहाँ गएर पिङ भन्ने कमान्ड हुन्छ जसले के गर्छ, आइदर मेरो डेस्टिनेसनले मलाई रिप्लाई दिन सक्छ सक्दैन त्यो कुरा डिफाइन गर्छ ल। बुझ्नु नि, यदि मेरो डेस्टिनेसनसम्म जुन मैले कम्युनिकेसन गर्न खोजिरहेको छु उसले मलाई रिप्लाई दिन सक्छ भने रिप्लाई आउँछ, रिप्लाई दिन सक्दैन भने मेरो प्याकेट लस भएको देखाउँछ ल। बुझ्नु भने ड्रप भइरहेको देखाउँछ, भनेपछि मैले के गरेँ अहिले पिङ गर्छु google.com गरेर, रिप्लाई आइरहेछ। यहाँ मैले google.com भने यहाँ आइपीबाट भइरहेछ। यो तपाईँको नेममा यो आइपीको फङ्सनिङ गर्ने भनेको चाहिँ यो के हुन्छ, यो डिएनएसको काम हुन्छ ल। बुझ्नु भने सम अफ द म टर्म्सहरू भन्दैछु ताकि हामी फेमिलियर हौँ ल नेक्स्ट टपिकमा, यसको बारेमा हामी पढ्छौँ है, वरी कसैले के भन्छ गाह्रो मान्नु पर्दैन ल। जस्ट फ्यामिलियर चाहिँ हुनु पऱ्यो टर्म्सहरूसँग, यस्तो यस्तो टर्म्स हुँदो रहेछ भनेर ल आजको क्लासमा चाहिँ। भनेपछि यो यो जुन नेम छ यो आइपीले दिइरहेछ रिप्लाई, हामीले नेमलाई पिङ गरेको नेमले दिनुपर्छ नि त, के भयो आइपीले दिइरहेछ ल। भने पछाडि तपाईँको एउटा नम्बर हुन्छ, नम्बरमा तपाईँले एबिसी भनेर, यो एबिसी भनेको यो पर्सनको नेम हो है, यो नम्बर छ है त्यसको भनेर सेभ त गर्नुहुन्छ। ओके डायल गर्दा पनि नेमै सर्च गरेर डायल गर्नु होला, तर फोन कहाँबाट गइरहन्छ, नम्बरबाट गइरहन्छ नि त। भनेको यो चाहिँ जस्तो के हो तपाईँको हेल्पको लागि तपाईँले राख्नु भएको हुन्छ ल, तर यहाँ हेल्पको लागि मात्रै हुँदैन, यसको पनि फङ्सन्स हुन्छ, यो पनि हामी पढ्छौँ ल। भनेपछि हामीलाई यो सजिलो भयो, मैले google.com गरेँ, मलाई रिप्लाई आइरहेछ ल। भनेपछि यो जुन नेम टु आइपी यो जुन छ तपाईँको, यो आइपी एड्रेस भयो, यो नेम भयो, यसको यो जुन रिजल्भ गर्नुपर्ने काम छ त्यो कसले गर्छ, डिएनएसले गर्छ ल। बुझ्नु भयो, डोमेन नेमिङ सर्भर अर द डोमेन नेमिङ सिस्टम भन्छ ल। भनेपछि मेरो के भन्छ गुगल चलिरहेछ, मैले कनेक्टिभिटी पाइरहेको छु ल, प्रब्लम भएन। भनेपछि मैले पनि अब यहाँ के गर्ने भयो भन्दा यो मेरो डिभाइस दुइटा डिभाइस बिच कम्युनिकेसन हुन्छ हुँदैन भनेर चेक गर्छु ल। अब अहिलेको जस्तो प्याकेट सेन्ड नगर्ने हामी पिङ नै गर्ने, रियलमा लगेर तपाईँको प्याकेट कहाँ लगेर लिफ्ट गर्नुहुन्छ त, गर्नुहुन्न नि त रियलमा, त रियलमा त के गर्नुहुन्छ, यहाँ बसेर तपाईँले फङ्सन गर्नुहुन्छ। अनि किनभने हामीले के भन्छ यसरी फिजिकली अब्जर्भ त गर्न सकिँदैन, प्याकेट मुभ भयो अनि गयो अनि मैले रिसिभ गरेँ त्यो त हुँदैन। बुझ्नु भयो, भनेपछि के हुन्छ तपाईँको, यहाँ मैले हेरेँ यसको एउटा एड्रेस लगाउनु पऱ्यो, एउटा कुनै पनि आइपी लगाउनु पऱ्यो ल, 1.100 भन्ने लगाएँ मैले, यसको 192.168.1.100 छ र यसको तपाईँको के छ तपाईँको 192.168.1.10 छ ल। सो मैले के गर्छु यहाँनिर आएँ, कमान्ड लाइन भन्छ ठिक छ, अहिलेको हाम्रो यहाँ कमान्ड प्रोम्प्ट थियो रियल डिभाइसमा, यहाँ चाहिँ कमान्ड प्रोम्प्टमा आएँ र यसमा आएर मैले पिङ गरेँ, यहाँ पनि कसलाई मलाई पिङ गर्नुपर्ने छ, 192.168.1.100 फर्स्ट डिभाइसलाई पिङ गर्नुपर्ने छ ल, मलाई उसले रिप्लाई दिइरहेछ ल। भनेपछि के भयो कम्युनिकेसन भइरहेछ ल, प्रोपर कम्युनिकेसन छ अहिले। बुझ्नु भयो, के छ तपाईँको प्रोपर कम्युनिकेसन छ ल, यसमा कुनै पनि एरर छैन अहिलेको लागि भयो। सो दे आर मेकिङ द कम्युनिकेसन। भनेपछि अलिकति लार्जर नम्बर अफ तपाईँको डिभाइसेसहरू कनेक्ट गर्नु पऱ्यो भने हामी के गरिँदो रहेछ, एउटा सेन्ट्रल डिभाइस चलाउँदो रहेछ जसको काम के हो स्विच भनेर भनिन्छ ल यसलाई। सो फेरि यहाँ आम ब्याक, ओके कसैलाई केही सोध्नु छ भने सोध्दै गर्दा पनि हुन्छ ल। बुझ्नु नि, भनेपछि के भयो भने हामी एउटा नेटवर्कभित्र त कम्युनिकेसन गऱ्यौँ, एड्रेसहरू दिनु पर्दो रहेछ, त्यो एड्रेसको बारेमा हामी स्टडी गर्छौँ होइन, अनि कम्युनिकेसन हुँदो रहेछ ल, त्यसमा त हामीले केही पनि प्रब्लम भएन। त हाम्रो यहाँ कनेक्सनको कुरा के छ भन्दाखेरि एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कम्युनिकेसन गर्नुपर्नेछ ल। बुझ्नु नि, यो एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कम्युनिकेसन आफै हुँदैन ल, सेल्फ हुँदैन।
बुझ्नुभयो नि, त्यसको लागि यो इन्टर नेटवर्क भनिन्छ, यसको तपाईँको एड्रेस डिफ्रेन्ट हुन्छ, यसको एड्रेस डिफ्रेन्ट हुन्छ कि, बुझ्नुभयो नि? यसमा तपाईँको जुन एड्रेसिङ अघि हामीले गरेको छ त्यो एड्रेसिङ बेग्लै हुन्छ, यसमा एड्रेसिङ बेग्लै हुन्छ ल। सो त्यो कन्टेक्स्टमा चाहिँ हामीसँग अब अप्सन्स हुँदैन, वी डोन्ट ह्याभ एनी अप्सन्स, बुझ्नुभयो नि? ओके, हामीसँग के हुँदैन, अप्सन्स हुँदैन। त्यो कारणले अब हामी के गर्छौँ भन्दाखेरि, त्यतिखेरको कन्टेक्स्टमा चाहिँ यो डिभाइसलाई यसरी डाइरेक्ट कनेक्ट नगरेर, बुझ्नुभयो नि, यो जुन हाम्रो डिभाइसेसहरू छ यसलाई तपाईँको डाइरेक्ट कनेक्सन नगरेर के को थ्रुमा कम्युनिकेसन गरिन्छ भन्दाखेरि, यहाँनिर एउटा डिभाइस हुन्छ ल, बुझ्नुभयो नि? एउटा डिभाइस आउँछ, त्यो डिभाइस भनेको के भनिन्छ तपाईँले, राउटर भनेर भनिन्छ ल। सो यहाँनिर हामीले के गरिन्छ, वान अफ द राउटर सेटअप गरिन्छ, यो राउटरको थ्रुमा के हुन्छ तपाईँको कम्युनिकेसन हुन्छ ल। अहिले चाहिँ सिप यहाँनिर डाइरेक्टली कम्युनिकेसन गरेको देखाइयो, तर अलिकति हामी अलिकति बर्डन हुन्छ होला अहिलेसम्म नलेज इन्क्रिज गरिहाल्छौँ, ठिक छ? भनेपछि राउटरको थ्रुमाबाट मात्रै के हुन्छ, यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कमा कम्युनिकेसन हुन्छ ल। भनेपछि यहाँ फेरि अर्को कुरा के आयो तपाईँको, राउटर भन्ने डिभाइसको पनि कुरा आयो ल अब। ओके, यसरी डिभाइसहरू इन्क्रिज हुँदैछ है। फेरि अब कुरा के आयो भन्दाखेरि, अब कतिपय के हुन्छ भन्दाखेरि, हाम्रो अब पोलिसी लगाउने सिस्टम हुन्छ होइन, मानौ यो जुन हेडक्वार्टर छ, हेडक्वार्टरको यो एडमिनको डिभाइस रहेछ, यो एडमिनको डिभाइस कसैले पनि चलाउन पाउनु हुँदैन या कसैले पनि रिमोटली एसेस गर्न पाउनुहुन्न भन्ने छ र। यहाँनिर एउटा फाइलहरू रहेछ, यो फाइलहरू चाहिँ के गरोस्, यो क्लाइन्टहरूले चलाउन पाओस्, तर एडमिन पिसीमा कसैले पनि कम्युनिकेसन गर्न नपाओस्। अब त कनेक्सन गरेपछि त कम्युनिकेसन हुन्छ, यसलाई के गर्नु पऱ्यो, सेक्युरिटी पनि दिनु पऱ्यो कि, बुझ्नुभयो भने? के गर्नु पऱ्यो, सेक्युरिटी पनि दिनु पऱ्यो भने चाहिँ अब के गरिन्छ, एउटा अर्को डिभाइस फेरि आउँछ यहाँनिर, बुझ्नु भने, वान मोर डिभाइस एड हुन्छ, त्यो डिभाइसलाई हामीले के भनिन्छ, फायरवाल भनेर भन्छ ल, बुझ्नु भने? यहाँ अर्को एउटा डिभाइस एड हुन्छ, त्यसलाई चाहिँ के भन्छ, मैले यहाँनिर राख्ने प्रब्लम भएन ल, यहाँनिर मैले एउटा डिभाइस राख्छु, त्यो डिभाइसलाई चाहिँ हामीले के भनिन्छ, फायरवाल भनेर भनिन्छ ल, त्यो डिभाइसलाई चाहिँ, ठिक छ? एन्ड देयर विल बी वान मोर डिभाइसेस कनेक्टेड ओभर हियर। सो नर्मली अहिले हेर्दाखेरि के के कुराहरू हामीलाई आवश्यकता देख्यो, दिज आर द मेजर थिङ ल। अब अझै तपाईँको अलिक प्लस कुराहरू पनि आउँछ, वेट अ सेकेन्ड, भनेपछि के भयो, फायरवाल युज गरेर, भनेपछि सबसे सुरुमा तपाईँको एउटा होस्टको कुरा आयो, होस्ट भनेको चाहिँ इन्ड युजरको कुरा आयो ल, इन्ड युजर भनेको तपाईँको पिसी होइन, पिसी भयो, डेस्कटप भयो एउटै कुरा हो, ल्यापटप भयो होइन, अब सर्भरहरू अलिक ठुल्ठुलो कम्प्युटर सर्भरहरू भयो होइन, वर्क स्टेसनहरू भयो, यस्तो डिभाइसेसहरू के भयो तपाईँको, प्रिन्टरहरू भयो, योलाई भन्छ इन्ड युजर भनेर भनिन्छ ल, जहाँ बसेर तपाईँले फङ्सनिङ गर्नुहुन्छ। कनेक्सनको लागि तपाईँलाई कुन केबल युज भयो, अहिलेको लागि इथरनेट केबल युज भयो ल, ठिक छ? इथरनेट केबल तपाईँले युज गर्नुभयो कनेक्सनको लागि। मल्टिपल डिभाइस कनेक्ट गर्नको लागि स्विच युज गर्नुभयो, एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कनेक्सन गर्नको लागि यहाँनिर एउटा राउटर युज गर्नुभयो, सेक्युरिटी प्रोभाइड गर्नको लागि तपाईँले फायरवाल भन्ने डिभाइस युज गर्नुभयो। अब अर्को कुरा के पनि आउँछ भन्दाखेरि तपाईँको, मानौ यो त वायर्ड डिभाइसहरू भयो, कस्तो कनेक्सन छ, सबै तपाईँको वायर्ड कनेक्सन छ ल, वायर्ड भनेको केबलको थ्रुमा डाइरेक्ट कनेक्सन छ। अब ठिक छ कि डेस्कटपमा कनेक्ट गरौँला, ल्यापटपमा पनि कनेक्ट गरौँला, प्रिन्टरमा पनि कनेक्ट गरौँला, त्यो प्रब्लम भएन ल। वाट एबाउट द मोबाइल फोन्सहरू, मोबाइल फोनहरू भयो, स्मार्ट जुन हाम्रो के हुन्छ ट्याबहरू भयो, त्यसमा केबाट कनेक्सन गर्ने त, बुझ्नुभयो नि? त्यसको लागि त हामीले एउटा डिभाइस चाहिन्छ, कस्तो कस्तो कनेक्सन चाहिन्छ तिनीहरूको लागि, त्यहाँ त पोर्ट हुँदैन नि त, इन्टरफेस हुन्छ त कनेक्ट गर्नको लागि, भएन ल। भनेपछि त्यतिखेरको कन्डिसनमा तपाईँले के चाहिन्छ, त्यतिखेरको कन्डिसनमा वायर्ड कनेक्सन भएर मात्रै हुँदैन, तपाईँलाई वायरलेस कनेक्सन पनि आवश्यकता पर्छ ल, बुझ्नुभयो नि? के चाहिन्छ तपाईँलाई, वायरलेस कनेक्सन पनि आवश्यकता पर्छ ल। वायरलेस कनेक्सनको लागि कसले तपाईँको वायरलेस कनेक्सन दिन्छ त, हामी भन्छौँ हाम्रो घरमा तपाईँको ब्रोडब्यान्ड राउटर छ त्यसैले दिइरहेछ त कनेक्सन, त्यहीँबाट हामीले लिएको हो भन्ने बुझिन्छ ल। नर्मली तपाईँको के हुन्छ, जुन एउटा डेडिकेटेड राउटर्सहरू हुन्छ त्यसले वायर कनेक्सन दिँदैन ल, यसरी वायरलेस कनेक्सन प्रोभाइड गर्दैन। वायरलेस कनेक्सन प्रोभाइड गर्नको लागि तपाईँलाई वायरलेस डिभाइस नै चाहिन्छ, बुझ्नु भने? हाम्रो होममा भएको ब्रोडब्यान्ड राउटरहरूमा इन्टिग्रेट गरेको हुन्छ, इन्टिग्रेट भनेको मर्ज गरेको हुन्छ भनौँ न एउटै फङ्सन्सलाई, तर त्यसको लागि हामीलाई एउटा तपाईँको के पनि चाहिन्छ, एउटा डेडिकेटेड डिभाइस पनि चाहिन्छ ल, बुझ्नु भने?
त्यो डिभाइसलाई चाहिँ हामीले त्यो डिभाइससँग चाहिँ हामीले केबलले लगेर कनेक्ट गरेको हुन्छ. त्यहाँदेखि चाहिँ उसले के गर्छ तपाईँको वायरलेस उसले फ्रिक्वेन्सी छोड्छ, त्यो फ्रिक्वेन्सीको रेन्जमा आउने डिभाइसेसहरू उसँग कनेक्ट हुन सक्छ ल. बुझ्नु भनेपछि त्यो डिभाइसलाई चाहिँ के भनिन्छ हामीले एसएस पोइन्ट भन्छ ल, एपी भनेर भनिन्छ. बुझ्नु भने त्यसको पनि म्यानेजमेन्ट गर्ने टिमहरू हुन्छ सबै हुन्छ ल यसमा. भनेपछि त्यो डिभाइसलाई चाहिँ हामीले नर्मली के भनिन्छ एसएस पोइन्ट भनेर भनिन्छ ल. पहिला तपाईँको सिस्कोको डिभाइसेसहरूमा सिस्कोको एपीहरूमा अब एन्टिनाहरूको कुराहरू आउँथ्यो, एन्टिनाहरू हुन्छ भन्ने कुरा आउँथ्यो. अहिले तपाईँको के हुन्छ त्यो हुँदैन, अलिकति धेरै के गरिसकेको छ एडभान्स बनाइसकेको छ ल. तर अब त्यो बुझ्नकै लागि तपाईँहरूलाई बनाउनु पऱ्यो भने त्यसमा प्रब्लम भएन ल. ओके द्याट इज अ एपी. यो के हो तपाईँको एउटा डेडिकेटेड एसएस पोइन्ट रहेछ ल. यहाँदेखि उसको काम चाहिँ के हो तपाईँको वायरलेस डिभाइसेसहरूलाई कनेक्सन दिनुपर्ने काम हो ल. ओके सो दिस इज आवर सिनेरियो. हाम्रो नेटवर्कको सिनेरियो के हुन्छ यस्तो हुन्छ ल. अब अलिकति हामी एक्सटेन्ड गर्छौँ भने जुन हाम्रो तपाईँको जुन हामीले अब जस्तै एउटा कम्प्युटरमा तपाईँले कति स्टोरेज गर्न सक्नुहुन्छ होइन, कति सपोर्ट गर्छ 500 GB, 1 TB, 2 TB, कति तपाईँले स्टोर गर्न सक्नुहुन्छ द इन्फर्मेसन. अब एउटा तपाईँको डेली बेसिसमा फङ्सन भइरहेको अर्गनाइजेसनमा त एकदमै धेरै इन्फर्मेसनहरू हुन्छ नि त होइन. अब प्रत्येक युजरको इन्फर्मेसन होला, प्रत्येक तपाईँको उनीहरूले बनाएको डकुमेन्टहरूको इन्फर्मेसन होला, रिगार्डिङ उनीहरूले जति पनि तपाईँको एक्टिभिटिजहरू पर्फर्म गर्छ त्यो सबै इन्फर्मेसन स्टोर गर्नु पर्ला कि. बुझ्नु भने त्यो त तपाईँको नर्मल डिभाइसले सपोर्ट नगर्ला. अनि मानौ अब यो तपाईँको तपाईँले पहिला एउटा कम्प्युटरमा यहाँ सबै फाइलहरू राख्नु भएको थियो ल. यसमा के गर्नु भएको थियो तपाईँले फाइलहरू अनि जति पनि चाहिने सफ्टवेयरहरू हुन्छ यसलाई फाइल सर्भर भन्छ ल, फाइल सर्भर जस्तो बनाएर तपाईँले सबै राख्नु भएको थियो ल यसमा स्टोर गर्नु भएको थियो. अब तपाईँको क्लाइन्ट इन्क्रिज हुँदै गयो, ब्रान्चहरू पनि इन्क्रिज हुँदै गयो, सबै लोड एउटैले आउने भयो क्या यसमा. त्यो त लोड उसले गर्दैन, सपोर्ट गर्दैन भने पछाडि त्यस पछाडि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यहाँनिर एउटा डेडिकेटेड त्यस्तै किसिमको हामीले डिभाइस राख्नुपर्छ जसले यो फङ्सन्स गर्न सकोस् न. त्यो चाहिँ नर्मली के भनिन्छ त्यसलाई त्यस्तो डिभाइसलाई हाई पर्फर्मेन्सको डिभाइसलाई चाहिँ के भनिन्छ तपाईँको सर्भर भनेर भनिन्छ ल. बुझ्नु भयो भने हामीले चाहिँ अब चाहिँ के गर्छौँ त्यो जुन फाइलहरू राख्नको लागि हामीले के गर्यौँ एउटा सर्भर क्रिएट गर्छौँ. भेरियस टाइप अफ सर्भरहरू हुन्छ त्यसलाई के भनिन्छ अहिले चाहिँ हामीले फाइल सर्भर भनेर. बुझ्नु भयो नि. अर्को के पनि हुनसक्छ भने तपाईँको अर्गनाइजेसनले एउटा आफ्नो वेबसाइट पनि क्रिएट गरेको हुनसक्छ ल, वेब सर्भर जसलाई हामीले के भन्छौँ वेब सर्भर भनेर भन्ने गरिन्छ ल. सो त्यो वेब सर्भरको लागि पनि उसले के गर्यो अब धेरै तपाईँको कतिपय युजरले अब वेबसाइट होस्टिङ गरेर आउला, रिक्वेस्ट त उसलाई आउँछ नि त होइन. भनेपछि त्यसको लागि पनि हामीले के गर्यौँ एउटा डेडिकेटेड एउटा वेब सर्भर क्रिएट गर्यौँ. बुझ्नु के हो यो वेब सर्भर भयो ल यो चाहिँ. सर्भर भनेको चाहिँ के हो त त्यसो भए अहिलेको कन्टेक्स्टमा एसएस पोइन्ट भनेको वायरलेस कनेक्सन प्रोभाइड गर्ने रहेछ. यो जुन हामी होस्ट भन्छौँ त्यहाँ बसेर हामी फङ्सन गरिँदो रहेछ, युजर बसेर फङ्सन गरिँदो रहेछ, स्विचले कनेक्सन गराउने काम गर्दो रहेछ, एउटा लोकल नेटवर्कमा राउटरले दुइटा नेटवर्कमा कनेक्सन गराइदिने काम गर्दो रहेछ, फायरवालले सिक्युरिटी गर्ने काम सिक्युरिटीको फिचर इनेबल गर्ने काम गर्छ भने सर्भरले के काम गर्छ त. सर्भरले भनेको सर्भिस दिने काम गर्छ ल. बुझ्नु भयो नि. अब कुन किसिमको सर्भर छ त्यो अनुसार उसले के गर्छ सर्भिस दिने काम गर्छ ल. त्यो फाइल सर्भरले के गर्छ तपाईँको अब डाटाहरूलाई स्टोर गरेर राख्ला, जब उनीहरूको अरू तपाईँको डिभाइसले एसेस गर्न खोज्छ फाइलसँग रिलेटेड ट्याक्सहरू सफ्टवेयर भयो डकुमेन्ट भयो जति स्टोर गरेको छ त्यो उसले दिन्छ. वेब सर्भरले के गर्छ त वेब सर्भरले कसैले अब डोमेनसँग रिलेटेड उसले फङ्सन गर्न खोज्यो हेर्न खोज्यो भने उसको रिक्वेस्ट उसले तपाईँको रिजर्भ गरिदिन्छ. बुझ्नु भन्यो भने चाहिँ प्रत्येक एउटा सर्भरको के हुन्छ आफ्नो सर्भिसहरू दिने काम हुन्छ, त्यो आफ्नो सर्भिस डिफाइन हुन्छ ल. त्यसलाई के भन्छ सर्भर भनिन्छ. नर्मली अरू जुन जुन अरू डिभाइसले सर्भरको जुन फङ्सन युज गरिरहेको हुन्छ मानिलिउँ न तपाईँको यो डिभाइसले के गरिरहेछ फाइल सर्भरबाट एउटा कुनै पनि फाइल पिकअप गरेर उसले युज गर्दैछ. एबिसी भन्ने एउटा फाइल थियो त्यो के गर्दैछ उसले युज गर्दैछ भने ऊ आफू के भन्छ त त्यो कन्डिसनमा. ऊ आफू त के हुनु पर्यो क्लाइन्ट हुनु पर्यो नि त, ऊ चाहिँ के हो सर्भर हो. बुझ्नु भयो भनेपछि यो कन्डिसन भयो कि. सो दिस इज अ वान अफ द सिम्पल नेटवर्क जहाँ हामीले के गर्न सकिन्छ कनेक्सन गर्न सकिन्छ ल. सेटअप त गरियो प्रब्लम भएन, कनेक्सन पनि गरियो त्यो पनि प्रब्लम भएन. स्टिल हामीलाई डिभाइसको बारेमा थाहा छैन, स्टिल हामीलाई प्रोटोकल के हो थाहा छैन होइन, स्टिल हामीलाई यो प्रोपर इन्फ्रास्ट्रक्चर भयो भने त्यो पनि थाहा छैन.
बट दिस इज द कनेक्सन एन्ड द जुन डिभाइसेसहरू युज गरिन्छ त्यसको लागि यहाँनिर कनेक्सन चाहिँ गरियो होला. ओके, सो हामीले अब के गर्छौँ अपकमिङ डेजहरूमा चाहिँ रिगार्डिङ द यही डिभाइसेसहरूको बारेमा र यही डिभाइसेससँग टेक्नो रन हुने टेक्नोलोजीहरूको बारेमा र कसरी कनेक्सन गरिन्छ, कसरी कम्युनिकेसन गर्छ, ती कुराहरूमा स्टडी गर्दै जाने होला हामी. ओके, यो भयो तपाईँको एउटा कुनै पनि एउटा कम्पनीको स्मल नेटवर्कको कुरा आयो ल. अब अलिकति लार्जर नेटवर्कको कुरा गरौँ ल. यस्ता कम्पनीहरू तपाईँको थुप्रै हुन्छ ल, यस्ता अर्गनाइजेसनहरू थुप्रै हुन्छ, होम नेटवर्कहरू पनि थुप्रै हुन्छ हो. ओके, थुप्रै के हुन्छ तपाईँको नेटवर्कहरू हुन्छ ल. यो नेटवर्कहरूलाई कम्युनिकेसन गर्नको लागि त्यति सजिलो छैन, आफैले सेल्फ कम्युनिकेसन गर्नको लागि एकदमै धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ र उसले मानिनु न ठिकै छ ल, यसरी नै कम्युनिकेसन गर्ने प्लान भयो उसले, ब्रान्डसँग त कम्युनिकेसन गर्यो, जसरी भए पनि कम्युनिकेसन गर्यो, प्रब्लम भएन. तर तपाईँले के गर्नु पऱ्यो, अब गुगल सर्भरसँग कम्युनिकेसन गर्नु पऱ्यो. म गुगलसँग कम्युनिकेसन गर्छु भन्दा यहाँ गुगलको त कुरै आएको छैन ल अहिलेसम्म, बुझ्नु नि, तर मलाई त्यहाँसम्म कम्युनिकेसन गर्नुपर्ने छ. अब गुगल भनेको तपाईँको युएसमा होला, तपाईँ केमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, कसरी कम्युनिकेसन गर्ने त, केबल लगेर कनेक्ट गर्ने? एउटा कुनै पनि एउटा स्मल साइज अर्गनाइजेसनले त्यो गर्न सक्छ त, बुझ्नुभयो नि, किनभने कनेक्सन त दिनु पऱ्यो. अब वायरलेस प्रोभाइड गर्ने उहाँदेखि, बुझ्नुभयो नि, वायरलेस प्रोभाइड गर्ने त्यो पनि हुँदैन ल, बिकज इट निड्स अ एक्सट्रिमली हाई तपाईँको फ्रिक्वेन्सी चाहिन्छ, किनभने वायरलेस भनेको त रेडियो फ्रिक्वेन्सीको थ्रुमा काम गर्छ नि त, त्यो पनि भएन कि. भने यो कन्टेक्स्टमा जुन एउटा कनेक्सन हुन्छ, असेल्फ कनेक्सन हुँदैन ल. असेल्फ कनेक्सन भनेको एउटै सिङ्गल तपाईँको अर्गनाइजेसनले त्यहाँसम्म कनेक्सन गर्ने काम गर्दैन ल, त्यो काम सबै कसको हो, आइएसपीको हो ल, त्यो पनि तपाईँको सिङ्गल आइएसपीको होइन, जहाँबाट तपाईँले लिङ्क लिइरहनु भएको छ, या वर्ल्डलिङबाट लिनुहोस् या बोर्डलिङबाट लिनुहोस् होइन, जुनै पनि एउटा एक्सवाइजेड तपाईँले आइएसपीबाट लिए पनि, इन्टरनेट सर्भिस प्रोभाइडरबाट तपाईँले लिङ्क लिए पनि, उसैले सबैसँग कनेक्सन गरेको हुँदैन ल. उसले पनि के गरेको हुन्छ, मानौँ तपाईँको यो आइएसपी छ, ठिक छ, यो तपाईँको एउटा आइएसपी छ, यो आइएसपी वान भनेर लेखेन, इन्टरनेट सर्भिस प्रोभाइडर वान रहेछ, जेसुकै होस् ल, यसको नेम जे भए पनि हुन्छ, हामीले लोकली धेरै तपाईँको आइएसपीहरू देखिरहेको छ, जे नेम भए पनि हुन्छ, प्रब्लम भएन ल हामीलाई. तपाईँले यहाँसम्म कनेक्सन दिनुभयो, यो प्रत्येक नेटवर्क अब डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क हो नि त, सो त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट राउटरहरू सेटअप गरिदिनु भयो सबैमा, ठिक छ, डिफ्रेन्ट के छ तपाईँको राउटरहरू सेटअप गर्नुभएको छ, अनि त्यस पछाडि तपाईँले यो डिभाइस बिच इन्टरनल कम्युनिकेसन गर्नको लागि एउटा स्मल नेटवर्क रहेछ, अलिकति लार्जरमा तपाईँले के गर्नुभएको छ, अलिकति लार्जर नेटवर्कमा स्विचहरू कनेक्ट गरिदिनु भएको छ, ठिक छ, अब लार्जर नेटवर्कमा स्विचहरू कनेक्सन छ, यसरी इन्टरनल नेटवर्क. अब फायरवल चाहिन्छ भने कसैलाई फायरवल पनि सेटअप गरेको छ यहाँनिर, एभ्रिथिङ इज फाइन, सबै कुरा ठिक छ. उसले तपाईँको मानिलिउँ यहाँनिर तपाईँको एउटा कनेक्सन दियो, बुझ्नु नि, यो आइएसपीले कनेक्सन दिएको छ, समग्र कनेक्सन, यो आइएसपी वानदेखि यहाँ एउटा तपाईँको अर्गनाइजेसन रहेछ, त्यो अर्गनाइजेसनलाई कनेक्सन दियो, उसको कभरेज जति छ त्यहाँसम्म त कनेक्सन दिने हो नि होइन. अब तपाईँको के हुन्छ भने अर्को आइएसपी रहेछ यहाँनिर, यो के छ तपाईँको, यो भनेको आइएसपी टू छ, आइएसपी टूले के गरेको छ तपाईँको, यहाँनिर अर्को तपाईँको अरूसँग अरू बाँकी रहेको डिभाइससँग उसले कनेक्सन गरेको रहेछ. अब उसको इन्टरनल नेटवर्क छँदैछ, यसमा हामीलाई कुनै पनि प्रब्लम छैन, यो एउटा होम नेटवर्क रहेछ भने के हुन्छ, धेरै वायरलेस डिभाइसहरू धेरै हुन्छ ल, होम नेटवर्कमा के हुन्छ तपाईँको वायरलेस डिभाइसेसहरू धेरै हुन्छ, डेस्कटप एकदमै धेरै कम हुन्छ, त्यही भएर नर्मली के देखिन्छ भन्दा यो यहाँ युज हुने राउटर भनेको ब्रोडब्यान्ड राउटरहरू हुन्छ, एडिएसएल राउटर भनेर भनिन्छ ल, एडिएसएल ब्रोडब्यान्ड राउटर भनिन्छ ल, बुझ्नुभयो नि, वायरलेसको काम पनि उसै आफैले गर्छ, बुझ्नुभयो नि, वायरलेसको काम पनि उसैले गर्छ, वायरको काम पनि एक दुईवटा पोर्ट हुन्छ, धेरै पनि हुँदैन, एक दुईवटा पोर्ट हुन्छ, सो वायरलेस वायर कनेक्सन गर्नु पऱ्यो भने पनि उसले आफैले गर्छ ल, किनभने धेरै नम्बर अफ डिभाइसेस हुँदैन भनेर स्मल साइज, भेरी स्मल साइजमा डेभलप गरेको डिभाइस होला यो चाहिँ, एसएस भनौँ न एक किसिमले, एसएस डिभाइस, एसएस लेयरमा अन्त एसएस डिभाइसेसहरू हो कि यो चाहिँ, बुझ्नुभयो नि, भने चाहिँ वायरलेसको लागि सम अफ द वायरलेस. अब एउटा होमको लागि कनेक्सन भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ भन्दाखेरि 5-10 युजर्स, 15-20 युजर म्याक्सिममा त्यो कन्सेप्ट आउँछ ल हाम्रो, बुझ्नु भने चाहिँ त्यो कन्सेप्ट हाम्रो के हुन्छ, बिल्ड हुन्छ ल, त्यति कनेक्सन भन्ने बिल्ड हुन्छ. वायरलेस कनेक्सनबाट लिङ्क लिनको लागि तपाईँले के गर्नुहुन्छ, एउटा कुनै पनि एउटा एसएसआइडी, मलाई वाइफाईको नेम भनिन्छ होइन, एसएसआइडी हुन्छ,
एउटा पासपोर्ट दिनुहुन्छ अनि तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ ल, पासपोर्ट दिनुहुन्छ, एसएसआइडी दिनुहुन्छ, कनेक्सन गर्न सक्नुहुन्छ वायरलेसमा। वायर्डमा केबल कनेक्ट गर्नुहुन्छ, कनेक्सन गरिन्छ होइन, र यसमा पनि फङ्सन्सहरू हुन्छ ल। ओके एन्ड हियर अलिकति तपाईँको लार्जर नेटवर्कमा यो राउटर भनेको अलिकति तपाईँको के हुन्छ, अ लिटल बिट डिफ्रेन्ट मोडलको डिफ्रेन्ट भर्जनको राउटर युज गरिन्छ विथ डिफ्रेन्ट टेक्नोलोजी ल। अलिकति तपाईँको लार्जर एडभान्स टेक्नोलोजी युज भएको के गरिन्छ, डिभाइस युज गरिन्छ ल, यहाँनिर राउटरै युज गरे पनि। यो भयो नर्मल एसएस लेयरको अथवा नर्मल युजरको, यहाँ मानौँ 100-200 डिभाइसेस रहेछ, त्यो कन्टेक्स्टमा अलिकति के हुन्छ तपाईँको म्यानेजिङ डिभाइसेसहरू युज गरिन्छ ल हामीले, भनेपछि यसको सिरिज डिफ्रेन्ट हुन्छ। यो अलिकति इन्टरप्राइज लेभल अर्गनाइजेसन रहेछ, यसको लागि तपाईँको के हुन्छ फेरि यसको भेन्डर डिफ्रेन्ट हुन्छ ल। नर्मल युजर भनेपछि हाम्रो डिभाइसेसहरू पनि क्याटेगोराइज गरिदिएको हुन्छ ल तपाईँको। ओके कसरी क्याटेगोराइज गरेको हुन्छ, स्मल नेटवर्कको लागि प्रतिदिनै ठिक छ, मिडियम साइज अर्गनाइजेसनको लागि मिडियम साइज तपाईँको नेटवर्कको लागि कस्तो कनेक्सन हुनुपर्छ, र तपाईँको इन्टरप्राइज लेभलको लागि कस्तो। आइएसपी भनेको त एकदमै धेरै लार्ज नेटवर्क हो ल, आइएसपीहरूको लागि होइन, तपाईँको टेलिकमहरूको लागि, यस्ता तपाईँको ठुल्ठुलो कम्पनीहरूले चाहिँ कसरी आफ्नो डिभाइसहरू युज गर्छ भनेपछि डिभाइसको भेन्डर पनि के गरेको हुन्छ, छुट्याइदिएको हुन्छ ल। भेन्डर भन्दा पनि भेन्डर भनेको चाहिँ कम्पनी भयो, मोडलहरू छुट्याएको हुन्छ कि, कुन मोडल कसलाई युज गर्नुपर्ने, कस्तो अवस्थामा युज गर्नुपर्ने, त्यसको क्यापेसिटी कति छ, त्यो सबै के गरेको हुन्छ, क्याटेगोराइज गरिदिएको हुन्छ ल। स्मल नेटवर्कमा कुन, मिडियम नेटवर्कमा कुन, इन्टरप्राइज लेभल नेटवर्कमा कुन, आइएसपी टेलिकमहरूले कुन डिभाइसेसहरू युज गर्छ ल। ओके कस्तो कस्तो डिभाइसेसहरू युज गर्छ त्यो पनि के गरेको हुन्छ, छुट्याएको हुन्छ ल। अब यहाँनिर अहिलेको कनेक्सनमा ओके जुन आई होप द्याट हामी आइटी पनि थियौँ, नन आइटी पनि थियौँ, बट नन अफ यु आस्क द्याट केन इथरनेट केबल मेक अ कनेक्सन बिट्विन दिस नेटवर्क। एउटा लार्जर डिस्टेन्समा भएको नेटवर्कमा इथरनेट केबलले नै कनेक्सन गर्छ भनेर कसैले पनि सोध्नु भएन, बट हियर के हुन्छ भने इथरनेट केबलले कनेक्सन गर्दैन बिकज त्यसको तपाईँको स्पिड त्यति सपोर्ट गर्न सक्दैन ल। त्यो भएर यहाँ चाहिँ हामी के गरिन्छ भन्दाखेरि फाइबर केबल भन्ने तपाईँहरूले सुन्नुभएको होला, फाइबर अन्त अप्टिकल फाइबर केबल अन्त फाइबर अप्टिक केबल, यु क्यान से आई मिन फाइबर अप्टिक केबलहरू के गरिन्छ, युटिलाइज गरिन्छ ल। कहाँसम्म, यहाँदेखि यहाँसम्म कनेक्सन गर्न, किनभने जुन हाम्रो इथरनेट केबल हुन्छ त्यसमा नर्मली भनेको इलेक्ट्रोन फ्लोको थ्रुमा ओके अथवा तपाईँको कपर केबलहरू हुन्छ कि, त्यसले सर्टेस्ट डिस्टेन्स सर्टर डिस्टेन्समा मात्रै के गर्न सक्छ। अब अहिले अलिकति त्यसमा हामी अलिकति डिभाइसहरूको पनि कुरा गर्छौँ, नर्मली भन्नुपर्दा एभरेजली भन्नुपर्दा 100 मिटर भन्दा बढ्दा सपोर्ट गर्न सक्दैन कि इथरनेट केबलले, बुझ्नु भयो। त्यसमा पनि केही तपाईँको कन्सिडरेसनहरू छ अलिकति लार्जर डिस्टेन्स सपोर्ट गर्ने, तर एभरेजली 100 मिटर भन्दा तपाईँको के हुँदैन, लङ्गर डिस्टेन्स सपोर्ट गर्न सक्दैन ल इथरनेट केबलले। त्यही भएर अब हाम्रो आइएसपीदेखि हाम्रो तपाईँको जुन होम कनेक्सनकै कुरा गर्दाखेरि त तपाईँको 1 किलोमिटर 2 किलोमिटर डिस्टेन्समा होला, 5 किलोमिटर तपाईँको 10 किलोमिटर डिस्टेन्समा हुनसक्छ नि त। सो त्यो कन्डिसनमा चाहिँ इथरनेट केबल विल नट वर्क, त्यतिखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, त्यही भएर फाइबर अप्टिक केबलहरू कनेक्सन गरिदिएको हुन्छ ल। अब वायरलेस युजरहरू छ भने वायरलेस युजरको लागि उसले के गरेको हुन्छ, भेरियस प्लेसेसहरूमा एसएस पोइन्टहरू उसले के गरेको हुन्छ, सेटअप गरिदिएको हुन्छ ल। अघि हामीले एउटा अर्गनाइजेसनको बेसिसमा सानो एउटा एसएस पोइन्ट कनेक्ट गरेको थियो यहाँ, यो चाहिँ कसको लागि, यो चाहिँ त्यस्ता तपाईँको 1000-2000 युजरहरूको लागि हो कि, र एसएस पोइन्टसम्म एउटा के गरेको हुन्छ, वायर्ड कनेक्सनै लगेको हुन्छ ल आइएसपीदेखि। अब यहाँदेखि चाहिँ के हुन्छ, नाउ देयर आर द अदर युजर्स ओभर हियर, अब के हुन्छ तपाईँको अरू युजरहरू हुन्छ ल, त्यसको रेन्ज कति छ त्यो अनुसार, भनेपछि रेन्ज पनि हामीले के हुन्छ डिस्टेन्स कति सपोर्ट गर्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब वायरलेसबाट कनेक्सन गर्ने हो भने यहाँ डाइरेक्ट ल्याएर अब ओएनयु ओएनटी डिभाइस भन्छ, हामी पढ्छौँ ल डन्ट वरी फर द्याट, आज डिभाइसेसहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा मात्रै गर्छौँ हामी नेटवर्किङमा अदर नेटवर्क्समा कसरी बनेको हुन्छ भन्ने मात्रै कुरा गर्छौँ। भनेपछि यहाँ फाइबर ल्याएर डाइरेक्टली कनेक्सन भयो एउटा डिभाइसमा, अब यहाँ त फाइबर होइन के हो त, वायरलेस हो ल। त्यो वायरलेस जुन उसले रेन्ज दिइरहेछ अथवा रेन्ज त्यो बोथ काम गर्छ, यसले रिसिभ पनि गर्ने काम गर्छ अर्कोतिर ट्रान्समिट गरिदिने पनि काम गर्छ ल तपाईँको एसएस पोइन्टले, रिसिभ मात्रै होइन ल, यदि रिसिभ मात्रै भयो भने त हाम्रो कम्युनिकेसनै हुँदैन नि, फेरि म्यासेजै आउँदैन, दुइटै काम गर्छ। सो हियर के गरिन्छ भन्दाखेरि अब हाम्रो होममा तपाईँको के हुन्छ, एउटा वायरलेस जुन फ्रिक्वेन्सी आइरहेछ त्यसलाई क्याप्चर गर्नको लागि रिसिभरहरू राख्नुपर्ने हुन्छ ल, बुझ्नु भएन। सो सम अफ द के भयो तपाईँको, यहाँनिर रिसिभरहरूले सेटअप गरेको रहेछ ल, भेरियस तपाईँको के छ,
रिसिभरहरू सेटअप गरेको छ ल तपाईँको अलिकति अपोजिट भयो बट लेट अस जस्ट कन्सिडर इट भएन होइन भेरियस के गरेको छ तपाईँको रिसिभरहरू राखेको छ एन्ड देन फेरि इन्टरनल कनेक्सन त्यही हो ल डिभाइस राख्ने कनेक्सन गर्ने एउटै कुरा होला यहाँ पनि ओके सो यहाँनिर इनसाइडमा लगेर अहिले के देख्यो एउटा वायर्ड कनेक्सन ल्याएको छ इनसाइडमा वायरलेस कनेक्सन पनि छ ल वायरलेस कनेक्सन छ इनसाइडमा वायर्ड कनेक्सन पनि छ हो भनेपछि हाम्रो के हुँदो रहेछ वायर्ड टु वायरलेस कनेक्सन पनि कम्युनिकेसन हुन्छ वायरलेस टु वायर्ड कम्युनिकेसन पनि कम्युनिकेसन हुन्छ ल बुझ्नु भएन भनेपछि वायर्डबाट वायरलेस पनि सेटअप गर्न सक्यो वायरलेस ल्याएर वायर्ड पनि सेटअप गर्न सक्यो ल इनसाइडमा छ नि भनेपछि दुइटै नेटवर्क एक आपसमा कम्युनिकेसन हुनसक्छ नत्र त फेरि के हुन्थ्यो नत्र त तपाईँले मोबाइलबाट गुगल चलाउन सक्ने के भन्छ लाइक अर्को इथरनेटबाट के भन्छ इथरनेटबाट तपाईँले गुगल चलाउन नसक्नुपर्ने हो या फेरि त्यसको लागि त तपाईँले त्यहाँदेखि कनेक्सनै हुनुपर्ने थियो होइन भनेपछि दुइटै टाइप अफ नेटवर्कहरू इन्टिग्रेट हुन्छ हाम्रो पोसिबल कनेक्सन यति मात्रै होला अरू हुँदैन ल कि त वायर्ड कि त वायरलेस बुझ्नु भएन कि त वायर्ड कनेक्सन हुन्छ कि त वायरलेस कनेक्सन हुन्छ त्योभन्दा अरू टाइप अफ कनेक्सनहरू हुँदैन ल ओके यति दुई टाइप अफ कनेक्सन हुन्छ त्यही भएर तपाईँ जब आइएसपीमा जानुहुन्छ त्यतिखेर तपाईँसँग के हुन्छ दुइटा अप्सन्स हुन्छ कि वायर्ड कनेक्सन लाने हो कि वायरलेस अलिकति रिमोट प्लेसेस छ वायर्ड कनेक्सन जान सक्दैन फाइबरहरू लान सक्दैन भने वायरलेसलाई तपाईँलाई सजेसन आउँछ होइन भने तपाईँले के गर्नुहुन्छ वायर्ड कनेक्सनै लानुहुन्छ ल नर्मल्ली भयो भनेपछि यसरी तपाईँको कनेक्सनहरू छ ल अब कुरा के भयो भन्दाखेरि यो भनेको हाम्रो एउटा यो भनेको एउटा कम्पनी थियो ठिक छ यसको ब्रान्चेस चाहिँ यहाँनिर छ ल अब यो आइएसपीको लिङ्क यहाँ छँदै छैन ल फेरि के छैन यो आइएसपी वानको लिङ्क यहाँ छँदै छैन अब तपाईँले आइएसपीबाट लिङ्क लिनुभयो अब कनेक्सन गर्नुपर्ने छ यस्तो कन्टेक्स्टमा तपाईँको आइएसपी वान आइएसपी टूसँगै पनि कनेक्सन हुनुपर्छ भन्ने पनि छैन अर्को कुनै पनि तपाईँको थर्ड आइएसपीहरूबाट एनी हाउ जुन हाम्रो यो यो इनसाइड नेटवर्क भनेको तपाईँको के हो यो तपाईँको प्राइभेट नेटवर्क होला यो बुझ्नु भने जुन तपाईँको लेन नेटवर्क भन्छ त्यसलाई के भनिन्छ प्राइभेट नेटवर्क भनिन्छ ल यो तपाईँको प्राइभेट नेटवर्क हो यहाँदेखि बाहिर गइसकेपछि यो सबै तपाईँको के हो पब्लिक नेटवर्क होला यो यो इनसाइड नेटवर्क तपाईँको भनेको त्यो चाहिँ तपाईँको प्राइभेट एरिया भनेको छ यो तपाईँको प्राइभेट लेन हो ओके भने तपाईँको त्योभन्दा बाहिर गइसके पछाडि चाहिँ त्यो भनेको पब्लिक नेटवर्क होला त्यहाँनिर बुझ्नुभयो भनेपछि यो पब्लिक नेटवर्कमा चाहिँ के हुन्छ भने अल द आइएसपी आर इन्टरकनेक्टेड इट डजन्ट मिन अब यो वर्लिङको वर्लिङ र तपाईँको के हुन्छ अर्को मानव यो सुविस्तो छ दुइटाको कनेक्सन नै छैन त भन्ने कुरा होइन ल सम हाउ दे आर इन्टरकनेक्टेड के काहीँ न काहीँ गरेर के हुन्छ तिनीहरू इन्टरकनेक्टेड हुन्छ ल डाइरेक्ट कनेक्सन हुनुपर्ने भन्ने छैन सम हाउ दे आर इन्टरकनेक्टेड चाहे त्यो आइएसपी थ्रीको थ्रुबाट होस् चाहे त्यो आइएसपी वानको थ्रुबाट होस् ल सम हाउ दे आर इन्टरकनेक्टेड द्याट मिन्स यो पब्लिक नेटवर्कहरू एक आपसमा के हुन्छ कम्युनिकेसन हुन्छ तपाईँको प्राइभेट नेटवर्कमा त्यो तपाईँको के हो इन्टरनल नेटवर्क होला यो चाहिँ बुझ्नुभयो भने चाहिँ अब के हुनसक्छ अब भनेपछि तपाईँको यो डिभाइस र यो नेटवर्क र यो नेटवर्क बिच कम्युनिकेसन हुने भयो कनेक्सन गर्ने बित्तिकै कम्युनिकेसन हुँदैन ल यसमा अब हामीले के चाहिन्छ सबै यहाँ भएको डिभाइसेसहरूलाई बाहिर पब्लिस गर्न त मिलेन मिल्यो त मिलेन किन सेक्युरिटीको कुरा आयो नि त मैले मानौँ यो डिभाइस बाहिरबाट सबैले एक्सेस गर्न सक्छ भने ह्याकरले पनि त एक्सेस गर्न सक्ला तपाईँको इन्फर्मेसन लस गरिदिन सक्ला जसले युजरले इन्टरेक्ट गर्न सक्यो होइन सेक्युरिटीको कुरा आउँछ नि त त्यही भएर हामीसँग कनेक्सनहरू कस्तो कस्तो हुन्छ कि त लिज कनेक्सन लाने लिज कनेक्सनको लागि चाहिँ मैले डाइरेक्ट कनेक्सन गरेँ जस्तो गरेँ ल एउटा आइएसपीले कनेक्सन गरिदिन्छ कि त लिज कनेक्सन लाने लिज लाइन भन्छ ल त्यो चाहिँ डेडिकेटेड कनेक्सन हो ल बुझ्नु भने के हो तपाईँको डेडिकेटेड कनेक्सन हो आइएसपीले कनेक्सन गरिदिन्छ उसको थ्रुबाट तपाईँको सेपरेट कनेक्सन हुन्छ ल तर त्यहाँ चाहिँ मैले चाहिँ अहिले डाइरेक्ट कनेक्सन गरेँ जस्तो देखाएँ भनेको चाहिँ मानव यहाँ राउटर भयो उसले डाइरेक्ट एउटा सेपरेट कनेक्सन गरिदिन्छ कि तपाईँलाई तपाईँको ब्रान्चदेखि उसँग ल भयो नि भनेपछि एउटा लिज लाइन कनेक्सन लाने यो एक्सपेन्सिभ हुन्छ बुझ्नु भयो नि किन भन्दाखेरि यहाँ आइपीहरू पनि किन्नुपर्ने हुन्छ कि हामीले आइपी लगाइयो नि होइन त्यो त्यतिकै फ्रीमा लाउन पाइँदैन ल आइपी किन्नुपर्ने हुन्छ किन्नुभन्दा पनि सर्टेन टाइम पिरियडको लागि लिजमा लिनुपर्ने हुन्छ कि बुझ्नु भयो नि सो जति ब्रान्च छ त्यो अनुसार कम्पनीलाई एकदमै धेरै एक्सपेन्सिभ पर्छ इन्डिभिजुअल चाहिन्छ कि प्रत्येक आइएसपी त्यहाँनिर हुनै पर्ने हुन्छ बुझ्नु भने अनि इन्फ्रास्ट्रक्चरको कुरा भयो डिभाइसेसहरूको कुरा भयो त्यो गर्दा कम्पेरिटिभली के हुन्छ तपाईँको
एक्सपेन्सिभ पर्न जान्छ ल लिजल्यान्ड कनेक्सन, तर त्यसको बेनिफिटहरू पनि छ ओके. तर अब अर्को कनेक्सन भनेको चाहिँ अहिले तपाईँको एकदमै धेरै फ्यामिलियर अनि हाम्रो सिक्युरिटीहरूको रिजनको लागि पनि के गरिन्छ तपाईँको कनेक्सन जुनै आइएसपीबाट भए पनि भयो त्यो प्रब्लम छैन हामीलाई, त्यसको ओभरमा एउटा भर्चुअल कनेक्सन क्रिएट हुन्छ ल बुझ्नु भने के हुन्छ, जुन रियल चाहिँ होइन अहिलेको जस्तो लिजल्यान्डको जस्तो रियल्ली डाइरेक्टली कनेक्टेड चाहिँ होइन, भर्चुअली हुन्छ, रियलमा कनेक्सन आइएसपीबाटै हुन्छ. त्यसको ओभरमा के गरिन्छ तपाईँको एउटा भर्चुअल कनेक्सन क्रिएट गरिन्छ त्यसलाई के भन्छ VPN भन्छ ल, भर्चुअल प्राइभेट नेटवर्क बुझ्नु भने. यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ तपाईँको टाइप्सहरू हुन्छ, किन यहाँनिर अरू डिभाइस बाहिरबाट आउन पाउनु भएन नि त, रिलेटेड यो अर्गनाइजेसनले उसको अर्गनाइजेसनसँग कम्युनिकेसन गर्नु पऱ्यो, तर अर्को तपाईँको अर्को डिभाइसले अर्को युजरले त्यो नेटवर्कमा इन्टरेक्ट गर्नु भएन कि, त्यही भएर हामी के गर्छौँ सेपरेट कनेक्सन्सहरू क्रिएट गर्छौँ ल ओके. सो हामीले नेटवर्किङ पढ्दै गर्दाखेरि एउटा कनेक्सन गर्दै गर्दाखेरि यो VPNको टेक्नोलोजी पनि हामीलाई के हुन्छ आवश्यकता पर्छ ल ओके. भनेपछि यसरी तपाईँको यो पोसिबल कनेक्सन VPN पनि हुन्छ ल. अब अहिलेको तपाईँको जुन सिस्टम छ बुझ्नु भने, अहिलेको जुन सिस्टम छ हामी एनी हाउ इन्टरनेट कनेक्सन फास्टर हुनुपर्छ भन्ने कुरामा सँग केमा तपाईँको एकदमै धेरै हाई स्पिड कनेक्सन हुनुपर्ने हुन्छ, फास्टर कनेक्सन हुनु पऱ्यो भन्नेमा छौँ कि हामी सबैजनालाई त्यही चाहिन्छ. स्लो कनेक्सन हुने बित्तिकै हामी के गर्छौँ वी स्टार्ट कम्प्लेनिङ, के हुनुपर्छ फास्टर कनेक्सन हुनुपर्छ भन्ने हाम्रो टार्गेट हो ल. त्यो फास्टर कनेक्सन बनाउनको लागि तपाईँको यहाँनिर कस्तो कस्तो टेक्नोलोजीहरू आएको छ भने MPLS भन्ने टेक्नोलोजी आएको छ ल, मल्टी प्रोटोकल लेभल स्विचिङ भन्छ ल. त्यो फास्टर कनेक्सन बनाउनुको लागि के युज हुन्छ तपाईँको मल्टी प्रोटोकल लेभल स्विचिङ युज हुन्छ ल, MPLS जस्तो टेक्नोलोजी युज हुन्छ. दिस इज द एडभान्स टेक्नोलोजी, यो टेक्नोलोजीहरू युज हुन्छ ल. यसमा चाहिँ हाई स्पिड लिङ्कमा पनि हामी म्यानिपुलेट गर्न सकिन्छ, सेपरेसनहरू छ यसको बारेमा पनि हामी स्टडी गर्छौँ ठिक छ. र अर्को के हुन्छ भने हरेक आइएसपीले जस्तै अहिले हामीले भन्यौँ नि होइन यो कम्पनीले के भन्दैछ यो मेरो प्राइभेट नेटवर्क हो भनेर उसले भन्दैछ ल बुझ्नु, के भन्दैछ तपाईँको यो मेरो प्राइभेट नेटवर्क हो, यो मेरो इन्टरनल नेटवर्क हो, यो मेरो लेन नेटवर्क हो भनेर उसले क्लासिफाइड गर्दैछ कि आफ्नो नेटवर्कलाई बुझ्नु भने, के गर्दैछ यसरी उसले क्याटेगोराइज गर्दैछ भनौँ न आफ्नो नेटवर्कलाई मेरो यो इन्टरनल नेटवर्क हो भनेर ल. आइएसपीको अनुसारमा के हुन्छ आइएसपीको अनुसारमा उसले जति पनि कनेक्सन दिएको हुन्छ त्यो कनेक्सन उसको के हुन्छ इन्टरनल कनेक्सन हुन्छ ल, द्याट इज माई नेटवर्क अल द नेटवर्क, सिङ्गल नेटवर्क होइन मल्टिपल नेटवर्क नै हो तर उसको के हो यो उसको आफ्नो नेटवर्क हो ल ओके. उसको आफ्नो नेटवर्क सेटअप गर्नको लागि यहाँनिर भेरियस टेक्नोलोजीहरू हुन्छ, राउटिङ पनि युज हुन्छ. राउटिङ भनेको चाहिँ के हो एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा रुट क्रिएट गर्नु, कम्युनिकेसन त गर्नुपर्ने छ. त्यतिकै तपाईँले पनि के हुन्छ नयाँ प्लेसेसमा जानुभयो भने विदाउट फाइन्डिङ द प्रोपर इन्फर्मेसन त्यहाँसम्म रिच हुन सक्नुहुन्छ त, सक्नुहुन्न नि त. भनेपछि यहाँ के गर्नुपर्ने हुन्छ यहाँ पनि एउटा राउटरले ओके अर्को अर्को के भन्छ नेटवर्कको बारेमा थाहा हुनुपर्ने हुन्छ कि, त्यतिकै उसले प्याकेट फ्लो गर्दैन ल, इन्फर्मेसन सेयर गर्दैन, थाहा हुनुपर्ने हुन्छ. प्रोपर इन्फर्मेसन भइसके पछाडि मात्रै बल्ल उसले के गर्छ फ्लो गर्छ ल ओके. सो हियर यहाँनिर उसको इन्टरनल नेटवर्क सेटअप गर्नको लागि हामीले पढ्नुपर्ने भनेको कस्तो कस्तो राउटिङको कुराहरू पढ्नुपर्छ भन्दाखेरि हामीले जस्तै रिप ओके टेक्नोलोजीहरूको कुरा गर्दैछु ल म, AIGRP OSPF यस्तो टेक्नोलोजीहरू उसले रन गर्छ. अनि अर्को भनेको तपाईँको स्टेटिक डिफल्ट, यो सबै के हो राउटिङहरू होला यो बुझ्नु भने. यस्तो टाइप अफ उनीहरूले के गर्छ टेक्नोलोजीहरू युज गरेर इन्टरनल कम्युनिकेसन गराएको हुन्छ ल भने, यो आइएसपीदेखि अर्को आइएसपीबाट लिङ्क सेयर गर्नु पऱ्यो, एउटा टेलिकमले अर्को टेलिकमसँग लिङ्क सेयर गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ यो प्रोटोकलहरूले यति मात्रै जानेर पनि भएन कि, त्यतिखेर हामीले जान्नुपर्ने हुन्छ PGP भन्ने टेक्नोलोजी जान्नुपर्ने हुन्छ ल. यसले के गर्छ तपाईँको अब सिम्पल एउटा कुरा गरौँ न होइन, जस्तै यहाँनिर कतिवटा डिभाइस छ लगभग 10-15 डिभाइसेसहरू होला, ट्राई टु अन्डरस्ट्यान्ड है, 15 डिभाइस होला, 15 डिभाइसको इन्फर्मेसनहरू एक्सचेन्ज भइरहेछ हो. यहाँ कतिवटा तपाईँको एउटा आइएसपीको कतिवटा क्लाइन्ट हुन्छ, हरेकले इन्टरनेट कनेक्सन चाहन्छ. मानिलिउँ एउटा आइएसपीको तपाईँको कति रहेछ, तपाईँको 2000 जति कति रहेछ तपाईँको क्लाइन्ट रहेछ ल उसको,
त्यो क्लाइन्टहरू एउटा स्मल अर्गनाइजेसन पनि हुनसक्छ, एउटा स्मल होम कनेक्सन पनि हुनसक्छ, एउटा लार्जर इन्टरप्राइज के भन्छ कनेक्सन पनि हुनसक्छ. भनेपछि लगभग लगभग हामी मानौँ 30,000 जति उसको के रहेछ तपाईँको, ओके 30,000 जति उसको तपाईँको टोटल इन्फर्मेसनहरू एक्सचेन्ज भइरहन्छ कि, जसलाई हामी के भन्छौँ ट्राफिक भनेर भन्छौँ ल. भनेपछि 30,000 ट्राफिक हुँदो रहेछ त्यहाँनिर. अर्को आइएसपीको के हो, 30,000 ट्राफिक भयो ल, एउटा आइएसपीले अर्को आइएसपीलाई लिङ्क दिँदै गर्दा सेयर गर्दै गर्दा के हुन्छ, एकदमै धेरै तपाईँको हाई ट्राफिकहरू फ्लो हुन्छ नि त एक आपसमा. म्यानिपुलेट गर्नु पऱ्यो, त्यसलाई म्यानेज गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो नि त. भने त्यतिखेर भनेको यो नर्मल प्रोटोकलहरूले सपोर्ट गर्दैन ल, त्यही भएर हामी के गरिन्छ. अनि अर्को कुरा भनेको यो आइएसपी डिफ्रेन्ट आइएसपी हो, यो आइएसपी डिफ्रेन्ट आइएसपी हो, उसको आफ्नै इन्टरनल नेटवर्क हुन्छ. इभन द उसले लिङ्क लिए पनि उसको के हुन्छ आफ्नै नेटवर्क हुन्छ ल, उसले इन्टरफेयर गर्न पाउँदैन. भनेपछि यो कन्टेक्स्टमा हामी के गर्छौँ, बिजिपी भन्ने प्रोटोकल युज गर्छौँ. ओके, सो एउटा लेनलाई, फेरि अर्को पनि आउँछ तपाईँको टेक्नोलोजीको कुरा गर्दा, एउटा लेनलाई प्रोपर म्यानेज गर्नको लागि हामीलाई यो स्विचले कसरी म्यानेज गर्ने, कसरी कनेक्ट गर्ने, के गर्ने, एभ्रिथिङ जान्नुपर्ने हुन्छ कि. जसलाई हामीले के गर्न जानुपर्ने हुन्छ, यो स्विचिङ जुन छ यो स्विचिङको नलेज प्रोपर हुनुपर्ने हुन्छ कि हामीसँग, के गर्नको लागि, एउटा प्रोपर लेनलाई म्यानेजमेन्ट गर्नको लागि. यो त स्मल लेन भयो, इन्टरप्राइज लेभलमा तपाईँको के हुन्छ यस्ता स्विचहरू थुप्रै युज भएको हुन्छ ल, 15, 20, 30, 40 स्विचहरू युज भइरहेको हुन्छ. त्यो स्विचहरूलाई म्यानेज गर्नको लागि के गरिन्छ, तपाईँको एउटा नेटवर्कलाई, तपाईँको लेन नेटवर्कलाई रिलायबल बनाउनको लागि हामीलाई स्विचिङ टेक्नोलोजी जान्न जरुरी हुन्छ ल. त्यही भएर हामी के गर्छौँ, यसमा चाहिँ स्विचिङ टेक्नोलोजीहरू रन हुन्छ ल इनसाइडमा, बुझ्नु भने. भनेपछि एउटा इन्टर एउटा अरू तपाईँको दुइटा या त्योभन्दा बढ्दा नेटवर्कहरूलाई कनेक्ट गर्नको लागि चाहिँ के हुँदो रहेछ, राउटिङ टेक्नोलोजीहरू युज हुन्छ ल. ओके, त्यसलाई अझै तपाईँको के हुन्छ भने एडभान्स लेभलमा लानको लागि या तपाईँको त्योसँग रिलेटेड फङ्सन्सहरू अलिकति एडभान्स बनाउनको लागि, एउटा रिडन्डेन्ट नेटवर्क सेटअप गर्नको लागि, फास्टर नेटवर्क सेटअप गर्नको लागि एमपिएलएस होइन, सेक्युर नेटवर्कको लागि भिपिएन होइन, एउटा आइएसपीदेखि अर्को कनेक्सन लानको लागि, आइएसपी मात्रै भन्नुपर्ने छैन, एउटा टेलिकमदेखि अर्को टेलिकम, एउटा इन्टरप्राइज लेभल नेटवर्कले अर्को आफ्नो इन्टरप्राइज डोमेनसँग कम्युनिकेसन गर्न त्यतिखेर पनि बिजिपी युज गरेको हुन्छ ल. ओके, र आइएसपीहरूले स्पेसली एउटा क्लाइन्टलाई प्रोपर सर्भिस प्रोभाइड गर्नको लागि कति ब्यान्डविड्थ दिने होइन, कति ट्राफिक फ्लोस होइन, अब त्यहाँनिर तपाईँको ट्राफिक के हुनसक्छ भन्नु त, एउटा भोइस हुनसक्छ, भोइसको ट्राफिक पनि हुन्छ नि त, अर्को भिडियोको ट्राफिक हुनसक्छ, सिग्नलहरू हुनसक्छ, अर्को डाटा हुन्छ ल. मेनली क्याटेगोराइज तिनवटामा गरिन्छ, भोइस, भिडियो, डाटा हुनसक्छ कि. तपाईँले भोइसको पनि प्याकेट सेन्ड गरिरहनु भएको हुन्छ, हुनसक्छ, भिडियो पनि हुनसक्छ, डाटा पनि हुनसक्छ. ओके, सो यो ट्राफिकहरूलाई मानिलिउँ कहिलेकाहीँ हाम्रो भोइस ल्यागिङ हुन्छ होइन, मानिलिउँ तपाईँलाई मैले म्यासेज सेन्ड गरेँ लाइक यसले एक दिन लाग्यो भने पनि प्रब्लम हुँदैन नि होइन, तर भोइसको प्याकेट तपाईँको एक दिन पछाडि गयो भने त्यो त कम्युनिकेसन भएन प्रोपरली. भनेपछि कसले कुन ट्राफिकलाई कस्तो टाइप अफ ट्राफिक हो र त्यसलाई कति प्रायोरिटी अनुसार उसलाई के गर्नुपर्ने हुन्छ, यो नेटवर्किङमा तपाईँको फङ्सन दिनुपर्ने हुन्छ, र कसरी फ्लो गर्नुपर्ने हुन्छ उसलाई, त्यो म्यानेजमेन्ट कसले गर्छ, फेरि यहाँनिर क्वालिटी अफ सर्भिस भन्ने हुन्छ, क्युएसले गर्छ ल. ओके, सो दिस इज द नेटवर्क सेटअप, यो नेटवर्क सेटअपहरू हुन्छ. सो यसमा कसैलाई के सोध्नु छ, एनी वान, बुझ्नु भने यो नेटवर्क सेटअप हुन्छ ल. भनेपछि हामीले आज हाम्रो भनेको एडभान्स गएको छैन ल, वी हेभन्ट गन टु द एडभान्स टेक्नोलोजी. हामीले सिप के गर्यो, नेटवर्क कस्तो हुन्छ र नेटवर्किङ कसरी गरिन्छ र कस्तो कस्तो टेक्नोलोजीहरू युज हुन्छ त्यसको बारेमा कुरा गर्यो ल आज, बुझ्नु भने. अब भोलिदेखि हामी के गर्छौँ भन्दा, यो सिनेरियो सबैले थाहा भइसके पछाडि अब भोलिदेखि के गर्छौँ हामी, इन्डिभिजुअल प्रत्येक डिभाइसले कसरी काम गर्छ, कस्तो नेटवर्कमा कस्तो डिभाइस युज गर्नुपर्छ, यसमा टेक्नोलोजी के हुन्छ, कस्तो वे अफ कम्युनिकेसन गर्छ, इन्टर्नल प्रोसेस के हुन्छ, त्यो कुराहरूबाट जान्छौँ हामी बिस्तारै, बुझ्नु भने. भनेपछि दिस इज द बेसिक थिङ, यो तपाईँको बेसिक हो. ओके, र यो बेसिकमा के गर्यो, कस्तो कस्तो कुराहरूबाट एउटा स्मल नेटवर्कदेखि लिएर एउटा लार्जर नेटवर्कदेखि लिएर एउटा आइएसपीको कनेक्सनदेखि लिएर एउटा प्लेसेसदेखि वर्ल्डको अर्को कुनै पनि प्लेसेसमा कसरी कम्युनिकेसन हुन्छ र त्यसलाई कसरी म्यानेजमेन्ट गरिन्छ भन्ने कुराहरू चाहिँ इट इज अल द थिङ्स ल, बुझ्नुभयो. यो के हुन्छ, त्यो सबै कुराहरू इम्प्रुभमेन्ट हुन्छ ल.
सो एनी डाउट कसैलाई केही सोध्नु छ एनिथिङ बुझ्नुभयो एनी क्वेसन नो म्याम ओके कसैलाई केही सोध्नु छ भने सोद्धाखेरि हुन्छ ल ओके ट्राफिक भनेको यस्तो हो मानौँ न यहाँहरू ल एउटा वे छ एक्जाम्पलहरूको लागि एउटा वे छ त्यसमा हामीले डिफ्रेन्ट भेकल्सहरू डिफ्रेन्ट पर्सन्सहरू मुभ गरिरहेको के भन्छौँ हामी ट्राफिक भनेर भन्छौँ रियलमा यहाँनिर के हुन्छ यहाँ पनि एउटा वे हुन्छ नेटवर्किङमा पनि त्यो वेमा डिफ्रेन्ट डिफ्रेन्ट के हुन्छ तपाईँको भोइसको प्याकेट डाटा प्याकेट होइन त्यस पछाडि भनेको अब त्यो के हुनसक्छ सिग्नलहरू होइन डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ लाइक भिडियोहरूको प्याकेटहरू यसरी तपाईँको फ्लो भइरहेको हुन्छ कि त्यसलाई हामीले कम्बाइन्डली भन्दाखेरि चाहिँ के भनिन्छ ट्राफिक भनेर भन्ने गरिन्छ कि यहाँ चाहिँ द्याट इज द डिफरेन्स एउटा बुझ्नुभयो ओके ट्राफिक भनेको चाहिँ त्यसरी रिकगनाइज गरिन्छ ल यहाँनिर बुझ्नुभयो ज्ञानेन्द्र सर ओके सो एनीवन कसैलाई केही सोध्नु छ ओके देन भने चाहिँ भोलिदेखि चाहिँ हामी के गर्छौँ इन्डिभिजुअल डिभाइसको बारेमा पढ्छौँ सो दिस इज द सिनेरियो एक्चुली यसलाई पनि हेर्नु होला एनीवन कसैलाई केही क्वेसन छ भने सोद्धाखेरि हुन्छ ल ओके देन सो वेट अ सेकेन्ड म एकचोटि सिलेबस सो गर्छु होइन हामीले पढ्नुपर्ने कुराहरू के छ हाम्रो सिलेबसमा त्यो कुराहरू हामी जस्ट सो गर्छु ल के कन्टेन्टहरू पढ्छ हाम्रोमा जस्तै हामीले भन्न त भन्यो टेक्नोलोजी यो छ भनेर यो पढ्नुपर्छ होइन यति कुराहरू कन्टेन्ट हुन्छ हामीले पढ्नुपर्ने हुन्छ तर तपाईँको के भन्छ भने हामीले होल टेक्नोलोजी सबै टेक्नोलोजी पढ्नको लागि चाहिँ एउटा फुल्ली तपाईँको नेटवर्कको एभ्रिथिङ पढ्नको लागि चाहिँ सिस्कोकै कुरा गर्दाखेरि होइन के गरेको छ तपाईँको क्याटेगोराइजेसन गरिदिएको छ ल सिसिएनए लेभल एसोसिएट लेभलको भयो एनपी लेभल प्रोफेसनल लेभलको कुरा गर्छ र अर्को के गरेको छ तपाईँको नेटवर्क ट्राफिकले गर्दा त्यसको लोडहरूको कुराहरू आउँछ बुझ्नुमा नि नेटवर्क ट्राफिकले भन्दा पनि तपाईँको त्यो ट्राफिक भन्ने बित्तिकै त्यो प्याकेट हो बुझ्नुमा नि त्यो तपाईँको भिडियो प्ले हुँदा साउन्ड नआउने भन्दा पनि यस्तो हुन्छ ल तपाईँको के हुन्छ कति तपाईँको प्रायोरिटी दिएको छ कि मानिनौँ न जस्तै मानौँ नर्मली भोइसको जति पनि प्याकेट हुन्छ नि भोइसलाई फर्स्ट प्रायोरिटी हुन्छ ल जहिले पनि भोइस भनेको फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने हुन्छ हामीले र मानौँ तपाईँको जति तपाईँको ब्यान्डविथ हुन्छ एउटा लिङ्कमा त्यो ब्यान्डविथको तपाईँको एराउन्ड 50% जति कसलाई दिनुपर्ने हुन्छ जहिले पनि भोइसलाई हुनुपर्ने हुन्छ ल यदि त्यो भएन भने के हुन्छ तपाईँको अनि भोइस ल्यागिङ हुने या भोइसको प्याकेट लस हुने हुन्छ ल बुझ्नु भनेपछि अब भिडियो त आयो ओके द्याट इज अ तपाईँको के हो भिडियो आयो भिडियोलाई तपाईँको भिडियोलाई पनि प्रायोरिटी मेन नै हुनुपर्ने हुन्छ एराउन्ड 50-50 नै दिनुपर्ने हुन्छ त्यसरी हुँदाखेरि चाहिँ त्यो साउन्डहरू कहिले काहीँ लस हुनसक्छ ल द्याट वाज द प्रब्लम हुनसक्छ कहिले भयो तपाईँको के हुने भिडियो आउने या कहिले भोइस तपाईँको सुरुमा भिडियो बिस्तारै आउने त्यो कुराहरू पनि हुनसक्छ या कहिले भिडियो आयो तर भोइस आएन त्यो पनि हुन्छ या भोइस तपाईँको के भइसक्यो ल्यागिङ भइरहेछ त्यो कुराहरू पनि हुन्छ ल नेटवर्क ट्राफिकले भन्दा पनि त्यो भनेको तपाईँको के भयो प्रोपर म्यानेजमेन्ट भएन होइन भने चाहिँ त्यो कुराहरू हुन्छ ल त्यसमा ल्यागिङ हुन्छ ल अनि नेटवर्क ट्राफिक भन्दा पनि तपाईँको कति ओभरफ्लो भइरहेछ यहाँनिर कति तपाईँको फ्लो भइरहेछ एउटा यसको पनि स्पेसिफिक लिमिटेसन हुन्छ नि यति फ्लो गर्न सक्ने भनेर अब 15 MBPS अहिले कति मानौ 10 MBको लिङ्क छ प्याकेट चाहिँ फ्लो गर्न खोजिरहेछ 100 MB त्यो फ्लो गर्न खोजिरहेछ भने त हुँदैन नि त बुझ्नुभयो नि यसले के हुन्छ एकैचोटि जाँदैन नि त के हुन्छ स्लोमा जान्छ कि बिस्तारै जान्छ सो त्यो कन्डिसनमा फ्रेगमेन्ट भएर जान्छ अब तपाईँको प्याकेट्स भएर जान्छ त्यो कुरा पनि गर्छौँ हामी सो त्यतिखेर पनि के हुन्छ स्लोनेस हुनसक्छ ल सो यसमा जाउँ हामी के हुन्छ भने यदि तपाईँको एडभान्स टेक्नोलोजीहरू एनए लेभलमा डिभिजन हुन्छ एनपी लेभलमा डिभिजन हुन्छ आई लेभलमा डिभिजन हुन्छ अझै तपाईँको सिसिडी सिसिएआर भन्छ ल सिस्कोको चाहिँ के छ यसरी क्याटेगोराइजेसन गरिदिएको छ ल तपाईँको एसोसिएट लेभल प्रोफेसनल लेभल अनि के हुन्छ इन्टरनेट यो सबै नेटवर्क एसोसिएट नेटवर्क प्रोफेसनल अनि के भन्छ तपाईँको इन्टरनेटवर्क एक्सपर्ट भनेर भन्छ ल ओके यसरी तपाईँको के गरेको छ क्याटेगोराइजेसन गरेको छ यो अनुसार कोर्सलाई उसले डिभिजन गरेको छ ल र प्लस यसमा के पनि छ भन्दाखेरि एनए लेभलमा मात्रै तपाईँको सबै कन्टेन्ट हुँदैन ल अनि एनपीमा मात्रै सबै कन्टेन्ट हुँदैन आइईमा मात्रै सबै कन्टेन्ट हुँदैन ल यसको पनि ब्रान्चेसहरू छ कि वायरलेसमा जाने मान्छे बेग्लै जान सक्छ राउटिङमा जाने मान्छे बेग्लै जान सक्छ सेक्युरिटीमा जाने मान्छे बेग्लै जान सक्छ यसरी छ ल सो यो भनेको सिस्कोको भयो हाम्रो प्याकेजमा चाहिँ के कोर्सहरू छ त्यो म सो गर्छु एन्ड देन तपाईँहरूलाई कस्तो लाग्छ कोर्स होइन त्यो अनुसार तपाईँले डिसाइड गर्न सक्नुहुन्छ ल सो फर्स्ट
यो मेनली भनेको चाहिँ कुनै पनि नेटवर्क एन्ड तपाईँको आइएसपी इन्जिनियर प्रोडक्सन गर्नको लागि जुन हामीलाई अघि मैले भनेको कुराहरू जुन जुन नेसेसरी हुन्छ नि होइन, त्यो नेसेसरी कोर्सहरू कन्टेन्ट गरेर हामीले बनाएको यो कोर्स हो। सो अलमोस्ट तपाईँको यसमा भनेको एउटा कुनै पनि आइएसपी सेटअप गर्नको लागि चाहिने, बुझ्नुभयो नि, एउटा आइएसपीमा काम गर्नको लागि चाहिने हाम्रो के छ, मेजर टेक्नोलोजीहरूलाई युज गरेको छ। तर यदि तपाईँले डिटेली सबै पढ्नु पऱ्यो भने चाहिँ हाई लेभलसम्म पढ्नुपर्ने हुन्छ होइन। तर यसमा चाहिँ के गरेको छ, हामीले जुन युजेबल तपाईँको हुन्छ म्याक्सिमम् त्यो कुराहरू इन्क्लुड गरेको छ ल। सो सबसे सुरुमा भनेको फाउन्डेसन अफ आइटी अपरेसन एन्ड म्यानेजमेन्ट। हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हरेक तपाईँको, किनभने हामी यहाँ आइटी मात्रै छैनौँ, नन आइटी पनि छौँ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो फाउन्डेसन कोर्स गर्नुपर्ने हुन्छ ल। र अर्को कुरा भनेको आइटी नै भए पनि कतिपय पर्सन्सहरूमा एकाडेमिक पढ्दा पनि कतिपय कुराहरू हामीलाई पढाएको हुँदैन या इन्टिग्रेट गरिदिएको हुँदैन। नलेज हुन्छ तर इन्टिग्रेट गरिदिएको हुँदैन कि यो चाहिँ यहाँनिर गएर युज हुन्छ है भनेर भनेको हुँदैन। त्यो कारणले हामीले फाउन्डेसन चाहिँ लिनुपर्ने हुन्छ, चाहे त्यो आई लेभलकै पर्सन किन नहोस्, चाहे त्यो तपाईँको विन्डोजतिरै जाने किन नहोस्, या एडमिनिस्ट्रेसन, विन्डोज एडमिनिस्ट्रेसन, लिनक्स एडमिनिस्ट्रेसन किन नहोस्, ओके। नेटवर्किङको कुनै पनि सेक्टरमा जान्छ भने सुरुमा के गर्नुपर्ने हुन्छ अहिले, फन्डामेन्टल जान्न जरुरी हुन्छ ल, फाउन्डेसन अफ आइटी अपरेसन एन्ड म्यानेजमेन्ट भयो। त्यस पछाडि हामीले यो सिसिएनए भनेर इन्क्लुड गरेको छ, यो एसोसिएट लेभलको, ओके, एसोसिएट लेभलको कोर्स हो यो। तपाईँहरूले cisco.com गएर यसको सिलेबस हेर्न सक्नुहुन्छ, या हामी सिलेबस सेन्ड पनि गर्दैछौँ। जुन तपाईँले एनए लेभलको सिलेबस त्यहाँ भेट्नुहुन्छ त्यही सिलेबस हामी यहाँ युज गर्छौँ ल, त्यसमा कुनै पनि डिफ्रेन्स छैन ल एनएको चाहिँ, बुझ्नुभयो नि। सो एडभान्स स्विचिङ भन्छ, अघि मैले स्विचिङको कुरा गरेँ, एउटा लेनलाई प्रोपरली म्यानेजमेन्ट गर्न, एउटा इन्टरप्राइज लेभलको इन्टरनल नेटवर्कलाई प्रोपरली म्यानेजमेन्ट गर्न, या आइएसपीको पनि उसले तपाईँको डिभिजन गर्नुपर्ने केसमा उसले छुट्याएको हुन्छ ल, यो डेडिकेटेड क्लाइन्ट हो, यो भनेको तपाईँको के हो, यो नर्मल युजर हो, यो भनेको तपाईँको के हो, यो भनेको तपाईँको होम युजरको लागि भयो या मानौ होइन, अनि यो भनेको मेरो ब्रान्च सेटअपको लागि, यो भनेको मेरो वायरलेसको लागि, यसरी तपाईँको भेरियस अब डिफ्रेन्ट कनेक्सन गर्नको लागि स्विच चाहियो, स्विचको पनि टाइप्सहरू हुन्छ होइन। सो त्यहीलाई म्यानेजमेन्ट गर्नको लागि हामीलाई के चाहिन्छ, एडभान्स स्विचिङ पनि चाहिन्छ ल। भनेपछि एउटा स्मल अर्गनाइजेसनदेखि लिएर एउटा लार्ज अर्गनाइजेसनसम्म नै हामीलाई के चाहिन्छ, इन्टरनल नेटवर्कलाई म्यानेज गर्नको लागि वी निड द स्विचिङ। त्यही भएर एडभान्स स्विचिङ यहाँ इन्क्लुड छ। राउटिङ त अबभियसली इन्क्लुड हुने भइहाल्यो, ओके, किनभने अघि मैले राउटिङको इम्पोर्टेन्स भनेको छु, एउटा नेटवर्कदेखि अर्को नेटवर्कसँग कम्युनिकेसन गर्न या त्यस्ता भेरियस नेटवर्कहरू कम्युनिकेसन गर्न हामीलाई के चाहिन्छ, राउटिङ चाहिन्छ ल। आफ्टर दिस लिनक्स सर्भर एडमिनिस्ट्रेसन भन्ने कुरा आउँछ ल। अघि हामीले कुरा गर्यो फाइल सर्भरहरू राखेको हुन्छ, अनि के गरेको हुन्छ तपाईँको विन्डोज सर्भर, सरी, वेब सर्भरहरू राखेको हुन्छ होइन। त्यसरी तपाईँको के गरेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सर्भर सेटअप गरेको हुन्छ भन्ने कुरा गर्यो ल। त्यो सर्भर सेटअप हाम्रो कम्प्युटर चलाउँदा हामी के चलाउँछौँ, विन्डोज 7 चलाउँछौँ, यो त अलिकति आउटडेटेड भयो, विन्डोज 10 चलाउँछौँ म्याक्सिमम् होइन, यो चलाइरहेको हुन्छौँ नि। यो भनेको हाम्रो विन्डोज 8 चलाइरहेछौँ कि, भनेपछि यो भनेको हाम्रो अपरेटिङ सिस्टम हो कि। त्यस्तै सर्भरको पनि के हुन्छ, तपाईँको आफ्नो एउटा अपरेटिङ सिस्टम हुन्छ, त्यसलाई सब के भन्छ, सर्भर ओएस भनेर भनिन्छ ल। किन भन्दा यसको चाहिँ तपाईँको के हुन्छ, हाइली तपाईँको हाई पर्फर्मेन्स हुनुपर्ने हुन्छ, धेरै प्रोसेसिङ गर्नुपर्ने हुन्छ कि, किन अघि मैले भने होल क्लाइन्टले उसलाई एसेस गर्छ, बुझ्नु मैले। त्यो कारणले चाहिँ हामीले के हुन्छ, सर्भर ओएस नै युज गर्नुपर्ने हुन्छ। र त्यो सर्भर ओएस युज गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, त्यो सर्भर ओएसको बारेमा हामीलाई नलेज हुनुपर्ने हुन्छ, ओके। जस्तै अब तपाईँले मान्नु फाइल सर्भर क्रिएट गर्नुभयो, त्यसको पनि आफ्नो वे छ होइन, तपाईँको आइपी दिन्छ अलिकति बुझ्ने पर्सन्सलाई, डिएसएफपी सर्भर क्रिएट गरिन्छ त्यसको पनि आफ्नो फङ्सन छ, डोमेनहरू क्रिएट गरिन्छ त्यो पनि आफ्नो फङ्सन छ, बुझ्नु भने। र त्यो त्यसको लागि चाहिँ यो सर्भरहरू विन्डोजमा पनि हुनसक्छ, केमा पनि हुनसक्छ, लिनक्समा पनि हुनसक्छ ल। विन्डोज भनेको यो क्लोज्ड हुन्छ, यो अलिकति यो चाहिँ के हो तपाईँको माइक्रोसफ्टतिर जान्छ, हामीले लाइसेन्सिङहरू किन्नुपर्ने हुन्छ, अलिकति एक्सपेन्सिभ पर्छ होइन, बुझ्नु भने सेक्युरिटीको रिजनको कारणले हामीले अब क्लोज भएको कारणले चेन्जेस गर्न पाइँदैन यसमा, त्यो कारणले चाहिँ अलिकति यो के हुन्छ तपाईँको एक्सपेन्सिभ र सेक्युरिटीमा विकनेस भन्दा पनि अलिकति अलिटल बिट चाहिँ विकनेस हुन्छ ल यसमा। किन भन्दा सबै तपाईँको वर्ल्ड वाइड भरिकै विन्डोज सर्भरको ओएस एउटै हुन्छ ल, यदि त्यो पार्टिकुलर के को सिरिजको, बुझ्नु भने, भनेपछि त्यो अलिकति के हुन्छ भल्नरेबल हुन्छ। भनेपछि तपाईँको लिनक्स चाहिँ के हुन्छ भने, यदि तपाईँको वेल नोन पर्सन्सले ओके के गर्न सक्छ होला, यो ओपन भएको कारणले, यो चाहिँ ओपन छ, लाइसेन्स पनि किन्नु परेन, ओपन भएको कारणले चाहिँ कुनै पनि अर्गनाइजेसनले चाह्यो भने दे क्यान मोडिफाई इट, के मोडिफाई गरेर आफ्नो तरिकाले चलाउन पाउँछ,
अब मानौ न यहाँनिर के छ तपाईँको विन्डोज सेभेन तपाईँले चलाइरहनु भएको छ, विन्डोज सेभेनको तपाईँको फाइल कहाँ स्टोर हुन्छ होइन, त्यसको के भन्छ लाइक हार्ड डिस्कहरूको तपाईँको डिस्क स्पेस कहाँ देखाउँछ, नेटवर्क आइकन कहाँ हुन्छ, सबै कुरा सेम हुन्छ नि त, चाहे त तपाईँको फ्रेन्डको चलाउनुहोस् या तपाईँको अर्को कुनै पर्सन्सको चलाउनुहोस्, बुझ्नुभयो? भनेपछि तपाईँले मानौ यो विन्डोज सेभेनको तपाईँको फाइललाई होइन यहाँनिर भाइरस तपाईँले इन्स्टल गर्न सक्ने भन्नुभयो हगि, तपाईँले यसलाई ह्याक गर्न खोज्नुभयो, ह्याक भयो ल भनेपछि अर्को तपाईँको फ्रेन्डको पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ, किन सबै कन्टेन्ट सेम हो, सेम तपाईँको प्रोसेसमा गर्न सक्नुभयो नि त, कुनै पनि एउटा भाइरस बनाउनु भयो यसले के गर्यो यसलाई इन्फेक्ट गर्यो ल भने अर्कोलाई पनि इन्फेक्ट गर्छ कि, किन त्यसको लोकेसन सेम हुन्छ ल एभ्रिथिङ। भनेपछि लिनक्समा चाहिँ के गर्न सकिन्छ, त्यो चेन्जेस गर्न सकिन्छ कि, भनेको मोडिफाई गर्न सकिन्छ र ओपन पनि हुन्छ, विन्डोजको जस्तो क्लोज हुँदैन, लाइसेन्सिङमा हामीले धेरै पे गर्नु पर्दैन, सो द्याट्स वाइ मोस्ट अफ द अर्गनाइजेसनहरूले के गर्छ लिनक्स सर्भर युज गरेको पाइन्छ कि। भनेपछि मानव तपाईँको पछिको के भन्छ हामीले पढिसके पछाडि गइसके पछाडि नेटवर्क इन्जिनियर मात्रै नभएर तपाईँले कुनै पनि एउटा अर्गनाइजेसनको नेटवर्कलाई हेर्नु पऱ्यो भने त्यतिखेर सर्भरहरू पनि हुनसक्छ, द्याट्स वाइ यु निड दिस लिनक्स सर्भर एडमिनिस्ट्रेसनको नलेज पनि तपाईँलाई चाहिन्छ ल, बुझ्नुभयो? भनेपछि सर्भर एडमिनिस्ट्रेसनसँगतिरको नलेज पनि तपाईँलाई नेसेसरी हुन्छ ल त्यसको लागि चाहिँ, या भनौँ तपाईँ बा सिस्टम एडमिनिस्ट्रेसनमा के भन्छ सिस्टम एडमिनिस्ट्रेसन बनेर या एडमिनिस्ट्रेटर बनेर तपाईँले काम गर्ने हुनुभयो भने तपाईँलाई नेटवर्किङको पनि नलेज हुनु पऱ्यो होइन, अनि प्लस सर्भरको त तपाईँको मेजर तपाईँको के हुनुपर्छ नलेज हुनै पर्ने हुन्छ ल, किन होल नेटवर्कलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने छ, नेटवर्क कन्ट्रोल एज अ सिस्टम एडमिनिस्ट्रेसनको हिसाबले चाहिँ मेजरली त्यहाँको डिभाइसहरूलाई हरेक डिभाइसेसहरूलाई हरेक क्लाइन्टहरूको जुन तपाईँको के हुन्छ डिभाइसेसहरूलाई युज गर्नु सरी म्यानेज गर्नुपर्ने हुन्छ क्या सिस्टमसँग रिलेटेड भएर, तर त्यसमा तपाईँलाई कसरी भइरहेछ के भइरहेछ नेटवर्किङको पनि नलेज चाहिन्छ अनि सर्भरको त तपाईँलाई चाहिनैहाल्यो ल, सो दुइटै नलेज एक आपसमा हामीलाई चाहिन्छ। सो बिजिपी किनभने तपाईँले एउटा आइएसपी ओपन गर्नुहुँदैछ स्पेसली या आइएसपीमा तपाईँले पछि गएर कोर लेयरमा काम गर्नुहुन्छ भने त्यसमा सबै बिजिपी म्यानिपुलेसन हुन्छ ल, बुझ्नुभयो नि? अरू तपाईँको योभन्दा अर्को तपाईँको कुनै पनि प्रोटोकल छैन जसले के गरोस् तपाईँको एउटा आइएसपीदेखि अर्को आइएसपीमा लिङ्क थियोस्, र कुनै पनि आइएसपीले आफ्नो इन्टरनल नेटवर्क तपाईँलाई दिँदैन र दिँदैनको मिनिङ के हो इन्टरनल नेटवर्क डाइरेक्टली कनेक्ट गर्न दिँदैन, त्यो आफ्नै नेटवर्क हो तपाईँको आफ्नै नेटवर्क हो, सो त्यस्तो तपाईँको दुईवटा डिफ्रेन्ट डोमेनमा एउटा उसको आफ्नै डोमेन उसको आफ्नै डोमेन त्यो तपाईँको दुईवटा डिफ्रेन्ट डोमेनमा के गरिन्छ सिर्फ बिजिपी मात्रै रन गरिन्छ ल, ओके? अरू कुनै पनि प्रोटोकलले के गर्दैन, रिप एआइजिआरबी ओएसपिएफ त भन्यो तर त्यसले के गर्दैन यस्तो एक्सटर्नल नेटवर्क बिच कम्युनिकेसन गराउन हेल्प गर्दैन ल, सिर्फ केले मात्रै गराउँछ बिजिपीले मात्रै गराउँछ। र एमपिएलएस तपाईँको जुन छ अहिले भनेको सबै तपाईँको अटोमेसन गरिसकेको छ, सिस्कोकै कुरा गर्ने हो भने पनि किन भन्दाखेरि सिस्कोले तपाईँको अटोमेसनको लागि अघि अटोमेसन अनि एसडिओएन भइसकेको छ ल, सफ्टवेयर डिफाइन्ड नेटवर्क भन्छ ठिक छ, र यसमा चाहिँ के भयो भन्दाखेरि पहिला भनेको तपाईँको 30-40 डिभाइसहरू छ भने हामीलाई 2-3 नेटवर्क इन्जिनियर इन्डिभिजुअली चाहिन्छ ल त्यसमा, र कुनै पनि एउटा डिभाइसमा प्रब्लम भयो भने त्यसलाई तपाईँले ट्रबल सुट गरेर म्यानेज के भन्छ फाइन्ड आउट गर्नको लागि जाने जाने 1 जस्तो लाग्न सक्छ कि, टाइम धेरै लाग्छ भनौँ न एक किसिमले किन इन्डिभिजुअल डिभाइसमा गर्नु पऱ्यो, तर नेटवर्क अटोमेसन र एसटिओएनमा चाहिँ के गरेको छ भन्दा त्यो चाहिँ सफ्टवेयर डिफाइन्सँग बेसिस भयो हगि, तपाईँले त्यसमा एआईहरू पनि इन्क्लुड गरेको छ होइन, सिस्कोले आफ्नै डिएनए सेन्टर भन्छ होइन, यो पनि उसले सेटअप गरेको छ होइन, त्यो कारणले के गर्छ तपाईँलाई होल तपाईँको डिभाइसहरूको एउटै सिङ्गल ड्यासबोर्ड दिन्छ, केही प्रब्लमहरू भयो भने त्यहाँ पनि तपाईँले सल्भ गर्न सक्नुभयो होइन, कुन एरोरहरू तपाईँको डिभाइसको हेल्थ कन्डिसन कस्तो छ होइन, सबै कुराहरू म्यानेज गर्न एउटै प्लेटफर्म दिन्छ कि, बुझ्नुभयो? भने चाहिँ नेटवर्क अटोमेसनसँग इन्क्लुड भइसकेको छ, सबै सफ्टवेयर डिफाइन्ड नेटवर्क आइसकेको छ अहिले होइन, अब के हुन्छ तपाईँको नर्मली भन्नुपर्दाखेरि अब पहिला 2-3 इन्जिनियर तपाईँको इन्डिभिजुअल लाग्नुपर्ने केसमा होइन, अहिले चाहिँ के छ तपाईँको एकजनाले पनि फङ्सन गर्न सक्नु भयो अहिले, सो दिज अल द थिङ्स भयो, र फास्टर नेटवर्क लागि एमपिएलएस युज हुन्छ र एमपिएलएस कसरी गरिन्छ के गरिन्छ त्यो पनि यहाँ इन्क्लुड हुन्छ र यो कोर्समा। अनि अघि मैले भिपिएनहरूको कुरा गरेँ, अब लेयर 2 र लेयर 3 भिपिएन छ, यसमा टाइप्सहरू छ भिपिएनहरूको पनि होइन, किनभने तपाईँको कसैले घरमै बसेर अब कम्युनिकेसन गर्न चाहिरहेको हुन्छ त्यतिखेर रिमोट एसेस भिपिएन चाहियो तपाईँलाई, कुनै पनि एउटा अर्गनाइजेसनले अर्को उसको ब्रान्चसँग डाइरेक्टली कम्युनिकेसन गर्न चाहिरहेको हुन्छ त्यतिखेर साइड टु साइड भिपिएन भन्छ होइन, यस्ता थुप्रै तपाईँको टाइप्सहरू भिपिएन छ, त्यो भिपिएनहरू पनि के हुन्छ यसमा यो कोर्समा इम्प्रुभमेन्ट हुन्छ ल, बुझ्नुभयो? सो यदि कोर्सहरू हो अनि त्यस पछाडि भनेको तपाईँको यसको कोर्स ड्युरेसन भनेको तपाईँको एराउन्ड 3-4 मन्थससम्म लाग्न सक्छ,
यो भनेको तपाईँको के हुन्छ फुल टाइम भनेको चाहिँ दुई के भन्छ टु टाइम्स क्लासेस लिनुपर्ने हुन्छ तपाईँले, पार्ट टाइम भनेको चाहिँ वान टाइम क्लास लिनुपर्ने हुन्छ ल। ओके क्लासेस भनेको तपाईँको कहिले अब 1.5 लिएर कहिले 2 आवर्स या कहिले त्योभन्दा अलिकति बढ्दा जान सक्छ कहिले काहीँ चाहिँ है। सो किनभने कहिले काहीँ ल्याब गरेको बेला त्योभन्दा अलिकति बढ्दा जान सक्छ, त्यो टाइमिङहरू हुनसक्छ त्यो स्योर हुने। एन्ड अदर भनेको तपाईँको कोर्स फी भनेको तपाईँको यसमा इन्टरनेसनल स्टुडेन्ट हो भने तपाईँको $500 छ होइन, सरी यो फर्म फी भनेको 40 छ यो इन्टरनेसनलको लागि भयो। तपाईँहरू हामी सबै के भन्छौँ अहिले